च्याप्टर ठिक हो. अब यो हाम्रो आज चाहिँ अनइल्डिङको केसको गर्छौँ है, इल्डिङको केसको. सेयर भइरह यो भयो. हामीले अहिलेसम्मको गरेको चाहिँ न्युमेरिकल भनेको अनइल्डिङको केस हो है, अनइल्डिङ. इल्डिङ र अनइल्डिङ भनेको चाहिँ मिनिङ के हो भन्दाखेरि, अनइल्डिङको मतलब चाहिँ नो सपोर्ट मुभमेन्ट स्ल्यास डिस्प्लेसमेन्ट. है यसको मतलब अनइल्डिङको भनेको चाहिँ हाम्रो सपोर्ट होइन, सपोर्टको चाहिँ मुभमेन्ट अथवा डिस्प्लेसमेन्ट नहुने केस कि. जस्तै अब हाम्रो इनिसियल जुन छ सपोर्टको कन्डिसन, फाइनलमा पनि त्यही होइन, मुभमेन्ट हुनु भएन, त्यो अनइल्डिङ केस. अब अहिलेसम्मको न्युमेरिकल चाहिँ हामीले अनइल्डिङ केसको गरेको है, फोर्स मेथडमा अहिलेसम्मको चाहिँ हाम्रो गरेको. अब इल्डिङको मतलब है, इल्डिङको मतलब चाहिँ हाम्रो मुभमेन्ट अफ सपोर्ट डिस्प्लेसमेन्ट. यदि तपाईँको सपोर्ट चाहिँ के भयो त, सिफ्ट भयो है, सपोर्ट चाहिँ तपाईँको के हुनसक्छ त, सिफ्ट हुनसक्छ, मुभमेन्ट हुनसक्छ नि, यस्तोलाई चाहिँ इल्डिङ केस भन्ने कि है. यो इल्डिङ र अनइल्डिङको केसको चाहिँ नर्मल्ली चाहिँ अब तपाईँलाई सपोर्टहरूको यतिले सेटलमेन्ट भयो, सपोर्ट यतिले चाहिँ भाँसियो होइन, यतिले सिङ भयो, अब यतिले भनेर तपाईँलाई त्यो एक्जाममा क्वेसनमा दिन्छ क्या है. अब त्यो क्वेसनबाट तपाईँलाई यदि सपोर्टको चाहिँ सेटलमेन्ट दिएको छ भने चाहिँ त्यो इल्डिङ केस भयो, सपोर्टको चाहिँ सेटलमेन्ट दिएको छैन भने चाहिँ त्यो अनइल्डिङ केस हो भन्ने थाहा हुनु पऱ्यो तपाईँलाई है. अनि त्यसपछि यो इल्डिङ र अनइल्डिङ केसको चाहिँ हाम्रो स्लोप डिफ्लेक्सन मेथड, अनि त्यसपछि मोमेन्ट डिस्ट्रिब्युसन मा त गरिँदैन, त्यसमा चाहिँ स्लोप डिफ्लेक्सन मेथडमा गर्छौँ हामीले यो, त्यसपछि यो फोर्स मेथडमा गर्छौँ, अनि स्टिफनेस म्याट्रिक्स मेथड होइन, यिनीहरू अब अरूमा पनि हामीले इल्डिङ र अनइल्डिङमा चाहिँ क्यालकुलेसन गर्नुपर्छ है. अब यो फोर्स मेथडको सिकौँ यसमा, इल्डिङ र अनइल्डिङको कन्सेप्ट. अब इल्डिङ अब खासमा चाहिँ डिस्प्लेसमेन्ट इल्डिङ हुने कारणहरू के हो त, हुन त के कारणले सपोर्टको इल्ड होला त, फ्याक्टर्स. यो जस्ट नलेजको लागि है, that causes displacement. Supports, है सपोर्ट्सहरूको चाहिँ के कारणले गर्दाखेरि डिस्प्लेसमेन्ट आउँछ त भन्नु त ल, के कारणले गर्दा सपोर्ट डिस्प्लेस हुनसक्छ. एउटा भनेको विक फाउन्डेसन है, विक फाउन्डेसनको कारणले भनेको तपाईँको त्यो सोइलको लुज सोइल छ भने होइन, सोइलहरूको सोइलहरूको फाउन्डेसन जुनमा बनेको छ त्यसमा चाहिँ सोइलहरूको क्यापेसिटी होइन एकदमै लुज खालको टाइपको सोइल छ भने, कम्प्रेसिबल सोइल छ भने चाहिँ त्यो बेला सेटलमेन्ट हुनसक्छ है स्ट्रक्चरको. त्यसपछि विक फाउन्डेसन पछि अर्को भनेको टेम्परेचर चेन्जको कारणले पनि हुनसक्छ, चेन्जेसको कारणले गर्दाखेरि है. त्यसपछि अर्को हाम्रो अर्को केस के हुनसक्छ त, फेब्रिकेसन गिरर्स अथवा हाम्रो पोर इरेक्सन इन फेब्रिकेसन होइन, पोर फेब्रिकेसन इरर भनौँ यसलाई, फेब्रिकेसन इरर. अनि अर्को चाहिँ हाम्रो क्रिप र सिङ्क्रेजले गर्दाखेरि हो. एउटा यो क्रिप भनेको खासमा के हो त, क्रिप भनेको चाहिँ हाम्रो कुनै पनि एउटा स्ट्रक्चरमा चाहिँ कन्टिन्युस स्ट्रेसको कारणले गर्दाखेरि होइन,
हामीले कन्टिन्युस स्ट्रेसले गर्दाखेरि चाहिँ लङ टाइममा चाहिँ के हुन्छ त त्यो बिस्तारै बिस्तारै डिफर्म हुँदै जान्छ कि बिस्तारै बिस्तारै डिफर्म हुँदै जान्छ त्यसलाई चाहिँ क्रिप भन्ने है र श्रिङ्केज भनेको चाहिँ के हो त श्रिङ्केज भनेको खुम्चिँदाखेरि होइन अब टेम्परेचर श्रिङ्केजको कारणले गर्दाखेरि अनि त्यसपछि फेब्रिकेसन इरर भनेको हाम्रो पोर बनाउँदाखेरि कन्स्ट्रक्सनमा चाहिँ हामीले राम्रोसँग चाहिँ मेम्बरहरूलाई राम्रोसँग कनेक्ट नगरेको कारणले होइन टेम्परेचर चेन्जेस भनेको अब टेम्परेचर घट्दा बढ्दा अनि विक फाउन्डेसन यस्तो कारणले गर्दाखेरि चाहिँ सपोर्टको चाहिँ के हुनसक्छ त इल्ड हुनसक्छ है सपोर्टको इल्डिङ आउनसक्छ र त्यो अब इल्डिङको केसको चाहिँ हामीले आज न्युमेरिकल गर्छौँ है त बुझ्नुभयो अब आज चाहिँ इल्डिङको केसको कसरी गर्ने न्युमेरिकल भन्ने कुरा चाहिँ अब हामी सुरु गरौँ अब इल्डिङ अफ सपोर्टको न्युमेरिकल है त ल म क्वेसन एउटा दिन्छु अनि त्यो क्वेसनको गरौँ हामी अब बिल्डिङ अफ सपोर्टको फाइन सियर फोर्स डायग्राम एन्ड बेन्डिङ मोमेन्ट डायग्राम इफ सपोर्ट ए इल्ड्स है इल्ड्स भनेको खासमा के हो त इल्ड्स भनेको चाहिँ डिस्प्लेस हुनु है इल्ड्स भनेको मुभमेन्ट हुनु सपोर्टको मुभमेन्ट हुनु एन्ड फलोज अ रोटेसन अफ थीटा क्लॉकवाइज रोटेसन है अब यो खासमा इल्डिङ होइन इल्डिङ भनेको के हो त इल्डिङ भनेको चाहिँ सपोर्टको मुभमेन्ट के है अब नर्मली चाहिँ यसमा हाम्रो के एजम्सन गरे हुन्छ भन्दाखेरि हाम्रो पहिला इल्डिङ हुनुभन्दा पहिला चाहिँ ल जस्ट भनौँ न यो सपोर्ट बी चाहिँ यसमा हाम्रो स्विङ भयो अरे होइन एउटा स्ट्रक्चर छ अरे सुरुमा चाहिँ यो स्टेबल हुन्छ होइन यो स्टेबल हुन्छ यो के हुन्छ त स्टेबल हुन्छ कि भनेको इक्वेसन अफ स्टेटिक इक्विलिब्रियम यसले फलो गर्छ त्यसपछि जब इल्डिङ हुन्छ नि यो अब हाम्रो भाँसेर डेल्टा होइन डेल्टा भयो अरे क्या भाँसेर यो डेल्टामा पुग्यो भनेपछि यो पोजिसन एबाट बीमा यो सपोर्ट सेटल भएर यहाँनिर पुग्यो अरे क्या त्यसपछि यो इल्डिङ भइसकेपछि पनि हाम्रो के हुन्छ त यो स्ट्रक्चर चाहिँ हाम्रो स्टेबल हुन्छ भनेर मान्छौँ यसमा एजम्सन गरे हुन्छ कि है यो न्युमेरिकल गर्दाखेरि चाहिँ हामी के गर्छौँ त इल्डिङ हुनुभन्दा पहिला जस्तो थियो यो सपोर्टहरू इल्डिङ हुनुभन्दा पहिला पनि स्टेबल थियो इल्डिङ भइसकेपछि यति डिस्प्लेसमेन्ट सपोर्ट बीको चाहिँ यति डिस्प्लेसमेन्ट भइसकेपछि पनि यसको चाहिँ के भयो त यो चाहिँ स्टेबलै हुन्छ यसले पनि यो पनि इक्विलिब्रियममा स्ट्याटिक इक्विलिब्रियममा हुन्छ इल्डिङ भइसकेपछि पनि है त्यो कुरा चाहिँ हाम्रो यसमा एजम्सन गरेको हुन्छ है न्युमेरिकल गर्दाखेरि सुरु गरौँ है त क्वेसन दिन्छु म यो हाम्रो एउटा फिक्स बिम छ ल फिक्स बिम छ सबैले बनाउँ त क्वेसन ल यसमा चाहिँ हाम्रो याल छ यसको लेन्थ यसको ई छ होइन मोडुलस अफ इलास्टिसिटी र मोमेन्ट अफ इनर्सिया चाहिँ आई छ यसको है यो भने अब क्वेसनले यो सपोर्ट ए भयो यो हाम्रो बी भयो अब क्वेसनले के भनेको त क्वेसनले चाहिँ यो हाम्रो बिम छ नि यो जुन दिएको बिम त्यो बिममा चाहिँ हाम्रो ए सपोर्ट चाहिँ कतिले इल्ड भएको छ त यो सपोर्ट ए चाहिँ हाम्रो डिस्प्लेस भएको छ होइन भनेको ए सपोर्ट चाहिँ हाम्रो थीटा डिग्री क्लकवाइजले चाहिँ इल्ड भएको छ भनेको यो सपोर्ट चाहिँ अब हाम्रो इल्डिङ भएर क्लकवाइज थीटा डिग्रीले घुमेको छ कि कसरी भन्दाखेरि हो यो मैले भिजुअली तपाईँले देख्नु पऱ्यो भने
जस्तै अब यो सपोर्ट चाहिँ फिक्स सपोर्ट चाहिँ हाम्रो यतापट्टिको हो कि होइन, यतापट्टि डिस्प्लेस भयो, यहाँ डिस्प्लेस भएर अब यो जहिले पनि फिक्स सपोर्टसँग चाहिँ पर्पेन्डिकुलर हुने गरी हिम्बरले गर्छ कि रिजिज जोइन्टले, अनि पर्पेन्डिकुलर भएपछि बल्ल यतापट्टि पनि पर्पेन्डिकुलर, यतापट्टि पनि पर्पेन्डिकुलर होइन, केही समय चाहिँ पर्पेन्डिकुलर हुन्छ यहाँनिर कतै यो उसँग है सपोर्टसँग चाहिँ पर्पेन्डिकुलर हुन्छ, त्यसपछि बल्ल अनि त्यसपछि बेन्ड हुन्छ। यसरी चाहिँ यसरी चाहिँ यहाँनिरबाट यसरी भएर क्या यो यो चाहिँ इल्डिङ भनेको थिटाले चाहिँ इल्ड भएको छ अरे क्वेसनले भने थिटा होइन थिटाले चाहिँ इल्ड भएको छ यो बुझ्नु इल्ड भएको मतलब चाहिँ सपोर्ट चाहिँ यतिले मुभ डिस्प्लेस भएको छ कि थिटा क्लकवाइजले चाहिँ डिस्प्लेस भएको छ भनेर क्वेसनले दिएको छ क्लियर भयो क्वेसन बुझायो है सबैले यस सर अब त्यसपछि यसको क्यालकुलेसन गर्नु पऱ्यो है यसको अब फोर्स मेथडबाट हामीले क्यालकुलेसन गर्ने क्या जस्तै अब फोर्स मेथडबाट क्यालकुलेसन गर्दाखेरि पहिला के गर्छौँ त डिएसआई कति छ यसको निकालौँ होइन यो इन्डिटर्मिनेट बिम हो डिएसआई चाहिँ यसको अब कति हुन्छ त डिएसआई थ्री हुन्छ थ्री हुन्छ तर के हुन्छ त तर यसमा हामीलाई होरिजेन्टलको मतलब भएन कि होरिजेन्टल रिएक्सन हामीलाई यसमा कतिवटा भन्दाखेरि होरिजेन्टल हुँदैन यसमा होरिजेन्टल हाम्रो अस्ति जेरो आएको थियो नि मैले तपाईँले डिएसआई थ्री गरेर गर्दाखेरि अगाडिको न्युमेरिकलमा चाहिँ हाम्रो के भन्छ सबै होरिजेन्टल कम्पोनेन्ट चाहिँ सबै जेरो आएको थियो नि होइन त्यही भएर होरिजेन्टल यो फिक्स बिममा होरिजेन्टल कम्पोनेन्ट चाहिँ लिइरहनु पर्दैन कि किन भन्दाखेरि यसमा होरिजेन्टल लोड छैन है यसमा होरिजेन्टल जेरो यसमा होरिजेन्टल जेरो भनेपछि यसमा मुभमेन्ट रिएक्सन र ऊ आउँछ यसमा मुभमेन्ट रिएक्सन र ऊ आउँछ होइन भनेपछि यसको डिएसए कति आउँछ त भन्नु त अब यसको डिएसआई चाहिँ हाम्रो यसमा यसलाई मोमेन्ट गर्दाखेरि चाहिँ यसलाई के गर्ने त यसलाई रिलिज गर्ने कि यसलाई डिटर्मिनेट बिममा बनाउने कि है डिटर्मिनेट बिममा बनाउँदाखेरि चाहिँ मैले चाहिँ ए सपोर्टलाई चाहिँ यो सपोर्टलाई हटाउँछु कि यो सपोर्ट हटायो भने यसमा होरिजेन्टल जेरो हुन्छ हामीले चाहिएन हामीले चाहिएको भनेको भर्टिकल र मोमेन्ट रिएक्सन हो कि क्लियर भयो यसमा अब डिएसआई भनेको ल यसको लागि चाहिँ हामीले पहिला अब पहिला यसको फिक्स सपोर्ट बनाऊ कि यसको बिम है म पहिला प्राइमरी स्ट्रक्चर बनाउँछु अब त्यसलाई डिटर्मिनेट होइन प्राइमरी स्ट्रक्चरमा चाहिँ त्यो बिमलाई के गर्ने हो त हामीले डिटर्मिनेट बनाउने हो कि डिटर्मिनेट बनाउँदाखेरि चाहिँ मैले यो सपोर्ट चाहिँ झिक्दिएँ डिटर्मिनेट त्यसपछि एकको चाहिँ मैले सपोर्ट हटाइदिन्छु कि फिक्स सपोर्ट अब क्यान्टिलिभर भयो नि त होइन तपाईँले क्यान्टिलिभर भयो र यो पनि क्यान्टिलिभर भयो कि है अब यसमा कुनै पनि लोड छैन नि एबीमा छ र एबीमा हाम्रो कुनै पनि लोड छैन यो भनेको प्राइमरी स्ट्रक्चर यो फिगर के हो त यो हाम्रो प्राइमरी लोड थियो भने लोड राख्नु पर्थ्यो प्राइमरी स्ट्रक्चर होइन प्राइमरी स्ट्रक्चर त्यसपछि अब हाम्रो खासमा के हो त हाम्रो यसमा आउने रिएक्सन भनेको के थियो त यसमा आउने रिएक्सन भनेको एउटा हामीले आर वान चाहिँ थियो र अर्को यसमा कति चाहिँ थियो त हामीलाई यसमा मोमेन्ट रिएक्सन चाहिँ चाहिँ थियो नि त्यो दुइटै रिएक्सन हामीले होरिजेन्टल निकाल्नु पर्दैन रहेछ कि यसमा होइन अनि यसमा पनि त्यही हो हामीले यसमा पनि एउटा भर्टिकल कम्पोनेन्ट निकाल्नु पर्थ्यो एउटा यो रिएक्सन निकाल्नु पर्थ्यो कि हामीले त चारवटा अन्डर निकाल्नु पर्थ्यो कि खासमा यो यो फ्रेममा है यो बिममा के हो त हामीलाई चारवटा अनुन निकाल्नु पर्यो तर यसमा यो होरिजेन्टल चाहिँ यो यसमा आउने होरिजेन्टल रिएक्सन र एमा आउने होरिजेन्टल रिएक्सन र
बीमा आउने ओरिजिनल रिएक्सन चाहिँ जेरो हुन्छ, किन भन्दाखेरि यसमा ओरिजिनल लोड छैन, त्यही भएर हामीलाई चाहिएन क्या त्यो है। अब के गर्ने भन्दाखेरि हामीलाई चाहिने कम्पोनेन्ट भनेको चाहिँ यो यो भयो र यो भयो क्या है। यसमा यदि कुनै पनि यो इल्डिङ हुन्थेन भने है, यसमा यो सपोर्टमा कुनै पनि इल्डिङ हुन्थेन भने हाम्रो यसमा कुनै पनि लोड थिएन, यसमा यो यो पनि जेरो, यो पनि जेरो, रिएक्सनै आउँदैन थियो कि है। लोडको कारणले गर्दाखेरि पो रिएक्सन आउँथ्यो त होइन। यसमा कुनै पनि इल्डिङ हुन्थेन, यो सपोर्ट यतिले रोटेट हुन्थेन भने चाहिँ के हुन्थ्यो त, यसमा सबै रिएक्सन चाहिँ जेरो आउँथ्यो कि। हाम्रो लोडै छैन, एक्सटर्नल लोडै छैन भने रिएक्सन त जेरो हुने भयो है। तर के भयो त, यो सपोर्ट यतिले इल्ड भयो नि होइन, यतिले इल्ड भयो भनेपछि अब यसमा आउने आउँछ कि रिएक्सनमा पनि आउँछ कि, यो इल्डिङको कारणले गर्दा है। इल्डिङको कारणले गर्दाखेरि चाहिँ यो पछि स्टेबल पनि हुनु पऱ्यो नि त होइन। यो इल्डिङको कारणले गर्दाखेरि यति रोटेट भइसकेपछि यो स्ट्रक्चर फेरि इल्डिङ के हुनु पऱ्यो त, स्टेबल हुनु पऱ्यो नि। मैले अघि नै इल्डिङ भइसकेपछि नै स्टेबल हुन्छ भनेको थिएँ नि स्टेटिक इक्विलिब्रियममा है। त्यो स्टेबल हुनको लागि चाहिँ यो रिएक्सनहरू आउनुपर्छ कि, यो मोमेन्ट रिएक्सन र यो रिएक्सन आएपछि बल्ल यो इल्डिङले चाहिँ के गर्छ त, यसले स्टेबल बनाउँछ क्या है। त्यही कन्सेप्टमा चाहिँ हामी जानु पऱ्यो है। अब के गर्नु पऱ्यो त, यो रिएक्सन र मोमेन्ट रिएक्सन र यो निकाल्नु पऱ्यो यसमा, र यसमा पनि यो रिएक्सन र यो निकाल्नु पऱ्यो। अब मैले के गर्छु त, यता पर्टिकुलरलाई चाहिँ मैले रिलिज गरिदिन्छु क्या, यता पर्टिकुलरलाई रिलिज गरिदिन्छु अनि मैले डिटर्मिनेट स्ट्रक्चर बनाउने। रिलिज गर्ने भनेको कसरी त, मैले यतापट्टि बीले चाहिँ सपोर्ट राखेर एको चाहिँ मैले सपोर्ट हटाइदिन्छु है बिल्डिङपछि। त्यसपछि फेरि अब हाम्रो के भयो त, अब अरू नेक्स्ट स्टेप भनेको हाम्रो रिडन्डेन्टहरू कतिवटा छ त, कतिवटा रिडन्डेन्ट भयो, भन्नु त रिडन्डेन्ट भनेको कति हो, एउटा यो होइन र रिडन्डेन्ट भनेको हामीले यसमा यो ओरिजिनल चाहिएन, हामीलाई चाहिने भनेको यो भयो मोमेन्टको लागि, यो रिडन्डेन्ट भयो कि है, यो रिडन्डेन्ट भयो। मैले कोअर्डिनेट यसरी मान्ने कि, कोअर्डिनेट भन्दाखेरि चाहिँ अब मैले चाहिँ यो डिरेक्सनलाई चाहिँ वान मान्ने रिडन्डेन्टको के, यो डिरेक्सनलाई वान मान्ने, अनि त्यसपछि यो मोमेन्टकोलाई चाहिँ म टू मान्ने कि। त्यो फर्मुलामा वान र टू कहाँबाट आयो भन्नुहुन्छ नि, त्यही कोअर्डिनेट हो कि खासमा है। पहिला यो यो डिरेक्सनलाई चाहिँ हामीले कोअर्डिनेट मानेर गरेको होइन, वान मान्ने, यो चाहिँ टू कोअर्डिनेट के, मोमेन्टको चाहिँ टू कोअर्डिनेट भयो, यो रिएक्सनको चाहिँ वान कोअर्डिनेट भयो है। त्यसरी चाहिँ कोअर्डिनेट मान्ने। त्यसपछि अब अब यो एमा चाहिँ पहिला एकचोटि म रिडन्डेन्ट स्ट्रक्चर बनाउनु पऱ्यो नि, यसमा लोड कुनै पनि छैन हाम्रो। अब के गर्ने त, एमा चाहिँ मैले रिडन्डेन्ट आर वान एकचोटि एप्लाई गर्छु, ए वान कोअर्डिनेटमा तिर होइन, आर वान एप्लाई गर्छु यतापट्टि भर्टिकलको लागि, अनि त्यसपछि अर्को चाहिँ म के गर्छु त, अर्को चाहिँ म अब यो कोअर्डिनेटले चाहिँ ल यहाँ चाहिँ म टू मान्छु कि, यसो हुन्छ म यसलाई आर टू मान्छु कि रिडन्डेन्ट होइन। अब अर्को अर्को पनि हुन्थ्यो खासमा, अर्को चाहिँ हाम्रो यस्तो होरिजेन्टल पनि हुन्थ्यो, यो चाहिँ हामीलाई चाहिएन कि, किन भन्दाखेरि यो जेरो हो खासमा, होरिजेन्टल उनी छैन है, यो जेरो भयो हामी चाहिँदैन। यसको डिएचआई नै टू भनेर लिन सक्नुहुन्छ कि तपाईँले, डिएचआई नै हाम्रो चारवटा रिएक्सन यो डिएसआई इक्वल्स टू टू है। यसको डिएसआई टू भएको हुनाले चाहिँ एउटा एउटा चाहिँ कसरी घट्यो त, यसको डिएसआई थ्री हो खासमा, थ्रीबाट हाम्रो एउटा चाहिँ त्यो होरिजेन्टलको चाहिएन कि हामीलाई है, होरिजेन्टलको चाहिएन। त्यही भएको हुनाले चाहिँ अब यो चाहिँ आर वान है, यो चाहिँ हाम्रो फिगर के भयो त, रिडन्डेन्ट रिडन्डेन्ट आर वान एप्लाइड, यो चाहिँ अननोन रिएक्सन होइन, अननोन, यो हामीले यो सपोर्ट एबाट सपोर्ट हटाए बापत अननोन रिएक्सन कति आउँछ, यो एउटा फर्स्ट रिडन्डेन्ट आर वान भयो फर्स्ट कोअर्डिनेटमा, त्यसपछि फिगर यो चाहिँ के को त, रिडन्डेन्ट डेन्ट आर टू एप्लाइड, क्लियर भयो, यहाँसम्म भयो बुझाएछ है, बुझाएछ। अब के गर्ने भन्दाखेरि हाम्रो कम्प्याटिबिलिटी इक्वेसन हेर्नुहोस् त, कम्प्याटिबिलिटी इक्वेसन भनेको चाहिँ एकचोटि हाम्रो यो यही हाम्रो यसमा सपोर्टमा चाहिँ हाम्रो एउटा
हजुर अँ भन्नु त लोडले गर्दा यिल्ड भएको भने छ नि होइन हामीले लोडले गर्दा भन्दा नि इल्ड भएर कि सपोर्ट अब तपाईँको के भएर अब त्यो फाउन्डेसनको कारणले गर्दाखेरि विक भएर अथवा अब अरू केही कारणले गर्दाखेरि चाहिँ सपोर्ट चाहिँ के भयो त इल्ड भयो अरे कि त्यो 1 र 2 चाहिँ हामीले त्यो मानेको छ त्यो ठ्याक्कै त्यो रोड उलाई मोमेन्ट यो फर्मुलाको लागि के फर्मुला भने 1 कोअर्डिनेट होइन त्यो डेल 1 डेल 1 एल डेल 1 आर 1 अनि त्यो गर्छौँ नि हामीले 1 भनेको चाहिँ यो हो खासमा अगाडिको 1 के अगाडिको 1 कोअर्डिनेट भनेको यो अगाडिको 2 कोअर्डिनेट भनेको चाहिँ यो खासमा यो है अब खासमा के भयो त पहिला चाहिँ प्राइमरी स्ट्रक्चरको अब कम्प्याटिबिलिटी इक्वेसन लेखौँ है त म यसको कम्प्याटिबिलिटी इक्वेसन लेख्यो भने इक्वेसन्स है कम्प्याटिबिलिटी इक्वेसनमा चाहिँ हाम्रो के छ त फर्मुला दुइटाको लागि के हुन्छ त डिएसआई दुइटा भयो भने डेल 1 एल यो 1 भनेको चाहिँ अगाडिको 1 कोअर्डिनेट के 1 है 1 कोअर्डिनेट त्यसपछि डेल 1 यो 1 भनेको 1 कोअर्डिनेट अनि 1 भनेको त्यो 1 चाहिँ 1 किलोन्युटनको लोड राखेको बेला आर 1 फ्लेक्सिबिलिटी होइन स्मल आर 1 प्लस डेल 1 2 आर 2 इक्वल्स टु नेट डिस्प्लेसमेन्ट एट 1 होइन 1 को नेट डिस्प्लेसमेन्ट हो क्या नि यो भनेको नेट डिस्प्लेसमेन्ट 1 को कति हुन्छ त ल हेर्नुहोस् त भर्टिकलमा मुभ भएको छ त यो भर्टिकलमा मुभ भएको छ त यो नेट डिस्प्लेसमेन्ट हाम्रो जस्ट एङ्गुलर डिस्प्लेसमेन्ट मात्र भएको छ नि त है त्यही भएर त्यो जेरो भयो कि नेट डिस्प्लेसमेन्ट जेरो भयो है यो कन्सेप्ट यो जेरो भयो इक्वेसन 1 होइन अब अर्को इक्वेसन चाहिँ हाम्रो के छ त डेल 1 डेल 2 1 है 2 भनेको 2 कोअर्डिनेटमा के 2 कोअर्डिनेटमा भनेको हो त यो कोअर्डिनेटमा होइन यो कोअर्डिनेट 2 कोअर्डिनेट भनेको मोमेन्टमा यसमा है यसमा चाहिँ अब डेल 2 यल भनेको प्लस डेल 2 होइन 2 कोअर्डिनेटमा 1 चाहिँ 1 किलो न्युटनको युनिट लोड राख्दाखेरि है आर 1 प्लस डेल 2 2 कोअर्डिनेट भने 2 2 कोअर्डिनेटमा 2 को कारणले गर्दाखेरि होइन डेल 2 2 आर 2 इक्वल्स टु डेल 2 नेट डेल 2 नेट कति छ त हेर्नुहोस् त अब डेल 2 नेट डेल 2 नेट हेर्नुहोस् त कति छ ठिटा छ नि क्लकवाइज होइन डेल 2 यही यो डिरेक्सनमा मुभमेन्ट सर हामीले होरिजन्टल लिए पनि डेल 1 1 को टर्ममा जेरो आउँथ्यो होइन सर तर अननोन त दुईवटा मात्रै हुन्छ नि जसरी पनि आर 1 र आर 2 यसमा आर 1 र आर 2 चाहिँ गर्ने त्यही त्यही दुइटा हुन्छ क्या अननोन त्यही भएर सर अब जस्तो हामीले गर्दाखेरि होरिजन्टल फोर्स पनि लिएको भए चाहिँ तपाईँको आर 2 र आर 3 को टर्ममा आउँथ्यो होइन सर यो भर्टिकल र मोमेन्ट रिएक्सन चाहिँ हो त्यो अस्तिको जस्तो मैले थप क्यालकुलेसन गर्नु पर्दैन यो होइन त्यही भएर है अस्तिको जस्तो त्यो थप क्यालकुलेसन गरेको थियो नि हामीले एउटा इक्वेसन थप बनाएर त्यसमा सबै मोमेन्ट जेरो आउने भएर त हुने होइन सर हो है अब त्यसपछि डेल्टा 2 अब यो नेट हेर्नुहोस् त कति छ त डेल्टा 2 नेट हाम्रो यो आर 2 मा चाहिँ यी हामीले क्लकवाइज है यो हामीले एजम गरेको कति छ त एन्टिक्लकवाइज छ एन्टिक्लकवाइज छ मोमेन्ट के अरे रेडियनको डिरेक्सन है आर 2 तर यतापट्टि कति छ त रोटेसन हेर्नुहोस् त रोटेसन हाम्रो क्लकवाइज छ होइन हाम्रो रेडियनको अपोजिट छ त्यही भएर चाहिँ के गर्ने त मैले डेल्टा 2 नेट चाहिँ माइनस थिटा गर्ने है यो चाहिँ हाम्रो इक्वेसन मिल्छ मिल्छ त्यो भएन पोजिटिभ लिने कि अब यो भएपछि इक्वेसन 1 र 2 भयो हाम्रो होइन इक्वेसन 1 र 2 भयो अब यो यसमा यो फ्लेक्सिबिलिटी यो डेल्टा 1 एल भनेको के छ त
र यो कति हुन्छ होला भन्नुहोस् त प्राइमरी स्ट्रक्चरमा डेल्टा वान एल भनेको यो हाम्रो जेरो हुने भयो किन भन्दाखेरि कुनै पनि लोड छैन क्या यो पनि हाम्रो जेरो हुने भयो कुनै पनि लोड छैन होइन छ त वान एल र टु एल त जेरो हुने भयो सर किन भन्दाखेरि यहाँ एबीमा कुनै पनि लोड छैन र हाम्रो बेन्डिङ मोमेन्ट एबी पर्सनमा हेर्नु त इक्वेसनै जेरो आउँछ नि जेरो आउँछ नि सेक्सन काट्यो भने हो सर वान र टु एल के यहाँ सेक्सन काट्यो भने के आउँछ त एम इक्वल्स टु जेरो भनेको डेल डेल्टा वान एल भनेको एम एम बाई इआई एम एम वान बाई इआई गर्दाखेरि पनि जेरो आउँछ यो जेरो एम क्यापिटल एम नै जेरो भइसक्यो कि हाम्रो बेन्डिङ मोमेन्ट क्यापिटल एम नै जेरो आइसक्यो यो क्यालकुलेसनै गर्नु परेन होइन बुझ्यो हो अनि त्यसपछि यो जेरो भयो क्या त्यही भएर है यो जेरो भयो त्यसपछि अब हामीलाई चाहिने भनेको डेल्टा वान एल र डेल्टा के हो त टू एल अब एकचोटि चाहिँ अब हामीले के गर्ने त रिडन्डेन्टको डिरेक्सनमा चाहिँ युनिट लोड लाउने युनिट लोड मेथडबाट गर्दैछौँ भने चाहिँ रिडन्डेन्टको डिरेक्सनमा चाहिँ युनिट लोड लाउनु पऱ्यो है जस्तै अब यो मुभमेन्ट क्यालकुलेसन गर्नु पऱ्यो नि रिडन्डेन्टको डिरेक्सन होइन हेर्नु त यो अब हाम्रो ए यो पी मैले आर वानको डिरेक्सनमा के गरेँ त हेर्नु त रिडन्डेन्टको डिरेक्सनमा चाहिँ वान किलो न्युटनको लोड लाउने कि रिडन्डेन्टको डिरेक्सनमा चाहिँ वान किलो न्युटनको लोड लाउने होइन त्यसपछि फेरि यतापट्टि रिडन्डेन्टको डिरेक्सनमा चाहिँ टू किलो न्युटनको चाहिँ फेरि वान किलो न्युटनको चाहिँ लोड लाउने मोमेन्ट लाउने अब हेर्नुहोस् है यो फिगर भनेको युनिट फोर्स अलोङ आर वान यो भनेको के हो त फेरि पहिला जस्तै कि युनिट फोर्स अलोङ आर टू हामीले रिटेन्डेन्टमा चाहिँ युनिट भ्यालु राख्ने क्या युनिट भ्यालु रिटेन्डेन्ट हाम्रो पोइन्ट लोड छ भने वान किलो न्युटन दिने रिटेन्डेन्ट हाम्रो मोमेन्ट छ भने चाहिँ वान किलो न्युटन मिटरको चाहिँ मोमेन्ट दिने है अब त्यसपछि के भने त अब क्यालकुलेसन गर्ने क्या अब यो टेबलमा क्यालकुलेसन गरे पनि हुन्छ नभए डाइरेक्ट फ्लेक्सिबिलिटी आउँछ हेर्नु त फ्लेक्सिबिलिटी अब टेबलमा क्यालकुलेसन गर्नुभयो भने चाहिँ डेल्टा वान जेरो डेल्टा टू यो टू डेल्टा वान एल कसरी जेरो आयो डेल्टा टू एल कसरी जेरो आयो म निकालिदिन्छु यो होइन टेबल बनाएर त्यसपछि डेल्टा वान एल अब यो बनाइरहनु पनि पर्दैन नभए डाइरेक्ट तपाईँले यसबाट थाहा भइसक्यो होइन यसमा एम क्यापिटल हेर्नु त यसमा क्यापिटल एम चाहिँ जेरो छ कुनै पनि लोड छैन नभए टेबल भरेर गरौँ है त टेबल भरे पनि त्यही हो कुरो यसरी क्यालकुलेसन टेबलमा हेर्नु त क्यालकुलेसन टेबलमा पहिला पोर्सन पोर्सन पछि ओरिजिन त्यसपछि लिमिट पोर्सन ओरिजिन लिमिट क्यापिटल एम स्मल एम वान अनि एम टू अब पोर्सन तपाईँको एमी मात्र छ होइन पोर्सन त्यसपछि ओरिजिन त्यसपछि लिमिट होइन त्यसपछि क्यापिटल एम अनि स्मल एम वान स्मल एम टू यति चाहियो भने हामीलाई होइन हाम्रो पोर्सन एबी छ हाम्रो पोर्सन एबी छ ओरिजिन हाम्रो ए मान्यो भने लिमिट हाम्रो ओरिजिन अब लेफ्ट साइडतिरबाट के अरे जतापट्टि फ्रेन्ड छ त्यतापट्टिबाट लिउँ क्यान्टिलिभरमा चाहिँ हामीलाई रियाक्सन निकालिरहनु पर्दैन अनि लिमिट हाम्रो कति छ त जेरो टू एल है अब एम कति हुन्छ होला भन्नुहोस् त मोमेन्ट इक्वेसन कति हुन्छ एमा हेरौँ पहिला प्राइमरीमा हेऱ्यौँ क्यापिटल एमको लागि क्यापिटल एम भनेको चाहिँ हाम्रो यो हेर्नुहोस् त यसमा हेरौँ त यसमा मैले एलाई ओरिजिन मानेर एक्स माने भने के हुन्छ त यसमा कुनै पनि लोड छैन त्यही भएर यसमा मोमेन्ट के भयो त मोमेन्ट इक्वेसनै जेरो भयो क्यापिटल एम हाम्रो जेरो भयो है
त्यसपछि एम वानमा हेरौँ. एम वान भनेको यसमा है, जहाँनिर हाम्रो रिडन्डेन्ट वान छ, रिडन्डेन्ट वान भएको ठाउँमा चाहिँ के गर्ने हो त, रिडन्डेन्ट वान भएको ठाउँमा चाहिँ हाम्रो सेक्सन काटेर मैले एबाट चाहिँ यसरी ओरिजिन लियो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भयो, मोमेन्ट कति भयो हेर्नुहोस् त, लेफ्टबाट क्लकवाइज सेक्सन कभरमा मोमेन्ट लिनुहोस् त, वान इन्टु एक्स भनेको क्लकवाइज पोजिटिभ, हाम्रो एक्स आउने भयो एक्स. स्मल एम वानको लागि भयो होइन, स्मल एम वान क्यापिटल एम जिरो आइसक्यो त, लोडै छैन केही पनि, यो क्यालकुलेसन टेबल. त्यसपछि अब स्मल एम टू पनि त्यस्तै गरी निकाल्नु त, स्मल एम टू हेर्नुहोस् त, स्मल एम टू पनि हाम्रो एलाई ओरिजिन मानेर हाम्रो यहाँदेखि यहाँसम्म चाहिँ एक्स मान्यो भने माइनस वान. हेर्नु त यसको डिरेक्सन कस्तो छ, लेफ्टबाट हाम्रो तलपट्टि चाहिँ एन्टी क्लकवाइज छ, त्यही भएर नेगेटिभ माइनस वान, एम टू चाहिँ माइनस वान आउनुको, एम टू माइनस वान भनेको यो यामै छैन, क्यापिटल यामै छैन भनेपछि क्यापिटल डेल्टा वान र एल त डाइरेक्ट जेरो आउँछ नि त, यो भनेको इन्टिग्रेसन अफ यम यम वान बाई इआई डिएक्स, यम जेरो भएपछि यो सबै जेरो भयो होइन, जेरो टु एल अनि जेरो उयो राखि निकालिरहनु पर्दैन क्या खासमा होइन, मैले अब जस्ट तपाईँलाई कसरी आयो जेरो भन्ने कुरा चाहिँ देखाउँदैछु, यो डाइरेक्ट हामीले टेबल क्यालकुलेसन नगरिकन गरेको पनि हुन्थ्यो. डेल्टा टु एल चाहिँ यस्तो सिम्पल त एक्जाममा सोध्दैन, जस्ट कन्सेप्ट लागि भयो, एम एम टू बाई इआई डिएक्स, अब यसको लागि पनि के हुनुभयो त, यो जेरो टु एल जेरो भयो, एम टू हाम्रो माइनस वान भयो बाई इआई डिएक्स, यो पनि जेरो भयो, अब हामीले गरिरहनु आवश्यक भएन है सर, यो केसमा गरिरहनु आवश्यक भएन, हाम्रो डेल्टा यो दुइटा भ्यालु त्यतिकै ओमिनेट गर्न पायो कि जेरो आएको हुनाले, यहाँ अब कुनै पनि लोड छैन नि त, कुनै पनि लोड छैन, त्यही भएर हामीले डाइरेक्ट यो अगाडिको चाहिँ जेरो भनेर राखिन पायौँ. अब हामीले निकाल्यो भनेको फ्लेक्सिबिलिटी मात्र हो क्या, डेल्टा वान वान डेल्टा टू वान डेल्टा वान यो डेल्टा टू टू होइन, यति निकाल्नु तिनवटा निकाल्नु पऱ्यो क्या फ्लेक्सिबिलिटीको भ्यालु. अब अब निकाल्नु त डेल्टा वान वान भनेको के हो त, डेल्टा वान वान भनेको इन्टिग्रेसन अफ के हो त, एम वान स्क्वायर, एम वान स्क्वायर बाई इआई इआई इन्टु डिएक्स होइन, लिमिट हाम्रो लिमिट त हाम्रो जेरो टु एल हो नि त, इन्टिग्रेसन गर्नु पनि एक्स स्क्वायर बाई इआई डिएक्स, यो गर्दाखेरि कति आउनु भयो त, एक्स क्युब बाई थ्री इआई भनेको एल क्युब बाई थ्री इआई आउनु भयो है, होइन एल क्युब बाई थ्री इआई हो कि होइन, लिमिट राख्दाखेरि हो सर, मैले स्टेप जम्प गरेर लेखेँ है त, एक्स क्युब बाई थ्री इआईको अनि त्यसपछि जेरो टु एल लिमिट राख्नुहोस्, एल क्युब बाई थ्री इआई आउँछ यसको. त्यस्तै गरी अब डेल्टा टू टूको, डेल्टा वान टू इक्वल्स टू डेल्टा टू वान एउटै हो होइन, यता उता गर्दा केही पनि फरक पर्दैन, यो भनेको जेरो टू एल हाम्रो एम वान एम टू डिभाइड बाई इआई डिएक्स हो, यो भनेको फेरि कति आयो त, जेरो टू एल एम वान हाम्रो कति छ एक्स, एम टू कति छ माइनस वान बाई इआई डिएक्स, यो पनि कति आउनुभयो त, माइनस एक्स स्क्वायर बाई टू इआई भनेको एल स्क्वायर बाई इआई माइनस एल स्क्वायर बाई टू टू इआई इआई आउनुभयो है. त्यसरी अब फेरि डेल्टा वान टू टू टू, अब लास्टमा टू टू भनेको कति हुन्छ त, जेरो टू एल एम टूको होल स्क्वायर डिभाइड बाई इआई डिएक्स, अब यो पनि कसरी आउनुभयो त, जेरो टू एल एक्स माइनस वानको होल स्क्वायर बाई इआई डिएक्स, यो भनेको कति आउँछ त, एक्स आउँछ, एक्स बाई इआई आउँछ, एक्स भनेको कति भयो त, एल बाई इआई, क्लियर भयो भयो सर. अब यसपछि फ्रम इक्वेसन वान होइन,
वान र टूमा सब्स्टिट्युट गरौँ त फ्रम इक्वेसन वान एन्ड टू फ्रम इक्वेसन वान एन्ड टू इक्वेसन वान र टूमा हामीले यो भ्यालु सब्स्टिट्युट गर्यो भने अब डेल्टा वान वान डेल्टा वान एल हेर्नुहोस् है डेल्टा वान एल जेरो भइसक्यो हाम्रो डेल्टा वान एल जेरो आइसक्यो डेल वान जेरो प्लस डेल्टा वान वान भनेको कति छ त एल क्युब बाई थ्रिएआई होइन डेल्टा वान एल क्युब बाई एल क्युब बाई थ्रिएआई जेरो प्लस एल क्युब बाई थ्रिएआई आर वान आर वान त्यसपछि आर टू कति आएको छ डेल्टा टू टू वान होइन डेल वान टू भनेको माइनस एल स्क्वायर बाई टू एआई टू वान अथवा वान टू भनेको माइनस टू एल स्क्वायर बाई टू एआई माइनस एल स्क्वायर बाई टू एआई माइनस टू एआई इन्टु आर टू इन्टु आर टू इक्वल्स टु जेरो जेरो यसलाई मैले अहिले क्वेसन थ्रीमा छु है त आर वानको टर्ममा लगेर राख्ने कि अहिले एकछिन गरौँ ल नभए यसलाई अब अझै अझै गरौँ नि त नभए होइन आर टूको अथवा आर वानको टर्ममा राखौँ शून्य एउटाको टर्ममा लगाउँ अर यसलाई मैले के गर्छु त यसलाई हामीले सल्भ गर्ने हो अब इक्वेसन मैले यो आर वानकोलाई चाहिँ छुट्याउँछु है त आर एल क्युब बाई थ्रिइआई आर वान माइनस इक्वल्स टु उसले उतापट्टि लगाइदिन्छ अरे टु एल स्क्वायर बाई टु इआई आर टू अब यसले के हुन्छ के गर्छ त मैले अब आर टू निकाल्यो भने आर टू निकाल्यो भने अब आर टू निकाले पनि हुन्छ आर वान निकाले पनि हुन्छ कि आर वान भनेको थ्री बाई टुवेल्भ आउला सर आर टूलाई मैले राखेँ भने कति हुन्छ त यो टू यता माथि जान्छ एल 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 र एल स्क्वायर काटिन्छ यो एल मात्र बाँकी रह्यो होइन एल मात्र बाँकी रह्यो टुवेल्भ बाई थ्री आर वान यही काटिनु भयो टुवेल्भ बाई थ्री आर वान आर वान आउने भयो यो टर्ममा आउने भयो होइन त्यसपछि अब इक्वेसन फोरमा सब्स्टिट्युट गरौँ त इक्वेसन थ्री पछि अब इक्वेसन थ्री अब अर्को हाम्रो इक्वेसन यो भयो होइन योबाट आयो इक्वेसन टूमा टूमा हेरौँ है टूमा हेरौँ त कति छ त डेल जेरो टु वान टुवेल्भ भने जेरो भयो अनि यो जेरो त्यसपछि हाम्रो टू वान भनेको फेरि माइनस यही यही एल स्क्वायर बाई टुइआई त हुने होइन एल स्क्वायर बाई टुइआई इआई आर वान प्लस डेल्टा टू टू कति छ डेल्टा टू टू एल बाई इआई एल बाई इआई प्लस एल बाई इआई एल बाई इआई आर टू इक्वल्स टू जेरो आर टू प्लस टू जेरो माइनस थिटा होइन माइनस थिटा थियो नि यसलाई चाहिँ मैले अब इक्वेसन डेल्टा छ माइनस थिटा यसलाई इक्वेसन थ्री मानौँ यसलाई चाहिँ इक्वेसन फोर मानौँ है त अब फ्रम सब्स्टिट्युटिङ अब यो इक्वेसन थ्रीबाट चाहिँ पुट भ्यालु अफ आर टू फ्रम इक्वेसन थ्री इन इक्वेसन फोर फोरमा राखौँ त के हुँदो रहेछ आर टूको भ्यालु त्यो फोरको इक्वेसन राखौँ त माइनस एल स्क्वायर बाई टू इआई आर वान माइनस एल स्क्वायर बाई टुइआई आर वान त्यसपछि आर टू भनेको फेरि प्लस एल बाई इआई होइन प्लस एल बाई इआई प्लस एल बाई इआई आर टू भ्यालु राखौँ आर वानको टर्ममा प्लस एल बाई इआई आर टूको भ्यालु हामीले कति छ त्यो आर टूको भनेको हाम्रो फेरि आर वानको टर्ममा टुएल्भ बाई थ्री टुएल्भ बाई थ्री आर वान टुएल्भ बाई थ्री आर वान इक्वल्स टु माइनस थिटा अब यसबाट आर वान कति आउँछ हेर्नुहोस् त आर वान भनेको हाम्रो थ्री टु एल स्क्वायर होइन टु एल स्क्वायर बाई हामीले अब यसबाट कमन लिउँ त आर वान बाई कति कमन लिने एल स्क्वायर बाई एल स्क्वायर बाई टु इ के अरे इआई
एल स्क्वायर बाई एआई कमन ल्यायो भने कति हुन्छ? अनि डियर फर आर1 भनेको आर2 पनि निकाल्नु पर्यो सर। आर2 पनि आइहाल्यो नि, आर2 कति आउने भयो? एल बाई थ्री आर1 भनेको डियर फर आर2 भनेको कति हो त? डियर फर आर2 भनेको टु एल बाई थ्री इन्टु आर1, टु एल बाई थ्री इन्टु आर वान भनेको कति छ त? माइनस सिक्स इआई थिटा बाई एल स्क्वायर होइन। अब यो भनेपछि अब यो भनेको कति आउनु पर्यो? माइनस फोर माइनस फोर इआई थिटा बाई एल आयो। अब हेर्नुहोस् त हाम्रो बिम डिटर्मिनेट भयो कि भएन? हाम्रो बिम डिटर्मिनेट भयो। हाम्रो यो बिमलाई डिटर्मिनेट बनाउँदाखेरि चाहिँ यो ए बिममा हेर्नुहोस् है, यतापट्टिकोमा हाम्रो यहाँनिर आर वान कति आयो? माइनसमा आयो नि है। दुइटै माइनस आयो भनेपछि हाम्रो जुन डिरेक्सनमा पहिला एजम गरेका छौँ आर वान र आर टू, हाम्रो जुन डिरेक्सन आर वान र आर टू एजम गरेका छौँ नि, यो आर वान र आर टू यो डिरेक्सनमा यसको नेगेटिभ आउँछ, त्यो चेन्ज गर्नु पऱ्यो। यो डिरेक्सन चेन्ज गर्नु पऱ्यो। यो भनेको के हो त? आर वान भनेको डाउनवर्ड हुनुभयो, आर वान भनेको यहाँ डाउनवर्ड आर वान हाम्रो यो डाउनवर्ड कति हुनुभयो? सिक्स इआई थिटा बाई एल स्क्वायर है आर वान। त्यसपछि आर टू कति हुनुभयो त? आर टू चाहिँ हाम्रो यो पोइन्टमा कति हुनुभयो? क्लक वाइज फो इआई थिटा बाई एल आउनेको, यसरी चाहिँ ए पोइन्टको आयो यो ए पोइन्ट यो बी पोइन्ट। अब होरिजेन्टल कुनै पनि आउँदैन, यो जेरो हुन्छ त्यहीबाट। अब यसको रियाक्सन निकाल्न सकिँदैन होइन त? यसको रियाक्सन निकाल्ने भयो भने अब मैले सम अफ मोमेन्ट अबाउट बी के अरे सम अफ पार्टिकल फोर्सेस कसरी जेरो गर्न सक्दिनँ। मैले अब यसको रियाक्सन अनोन के अब अनोन यो हाम्रो कम्प्याटिबिलिटी इक्वेसनबाट यो दुइटा रिडन्डेन्टको भ्यालु आइसक्यो। अब बाँकी रहेको चाहिँ यो यसको चाहिँ हामीले के निकाल्ने त? इक्वेसन अफ स्टैटिक इक्विलिब्रियम लगाएर आरबिवाई र हामीले के निकाल्ने त? मोमेन्ट अबाउट बी निकाल्ने के है। अब त्यो भनेको सम अफ पार्टिकल फोर्सेस इक्वेसन जेरो गर्नुभयो भने यसमा हेर्नुहोस् त, अब यो लोड भयो कि यो बिमको यो र यो भनेको लोड भयो कि रिडन्डेन्ट पनि लोड हुने भयो कि यो बिमको लागि, बी पोइन्टको पनि रियाक्सन निकालिदिने कि। अब ननिकाले पनि भयो क्यान्टिलिभर भएको हुनाले, क्यान्टिलिभर यतापट्टि राइटबाट यतापट्टि लेफ्टबाट यो एउटा मात्र पोर्सन भएको हुनाले ननिकाले पनि हुन्छ कि। हामीले यतापट्टिको रिडन्डेन्टको भ्यालु आइसक्यो नि त, यतापट्टिको सबै नोन भइसक्यो। मैले यहाँनिर सेक्सन काट्यो भने मैले यतापट्टिबाट लेफ्टबाट क्यालकुलेसन गरेँ भने चाहिँ यो एबी पोर्सनको सबै कभर हुन्छ कि, ननिकाले पनि हुन्छ है। निकाल्ने भए पनि के हुन्छ त? यो हेर्नुहोस् यसले ब्यालेन्स गर्ने त हो जस्ट हाम्रो जस्ट ब्यालेन्स। अब सम अफ मोमेन्ट सम अफ भर्टिकल फोर्सेस कसरी जेरो गरेर निकाल्न सक्नुहुन्छ आरएवाई? यसले ब्यालेन्स गर्दाखेरि हेर्नु त यसको उल्टो त हो नि लोड, सिक्स
इआई थिटा बाई एल स्क्वायर आउँछ अपवर्ड, यो डाउनवर्ड छ भने अपवर्ड आउँछ, यो ब्यालेन्स भयो भर्टिकल फोर्स। अनि त्यसपछि यता क्लकवाइज छ, यतापट्टि कति हुन्छ त हेर्नुहोस् हेर्नुहोस् त, यसले फोर इआई बाई थिटा यहाँनिर क्लकवाइज मुभमेन्ट दिनुभयो, अनि यसले चाहिँ फेरि के दिनुभयो त, यसले चाहिँ दिनुभयो नि त यो पोइन्ट लोडले, भनेको कस्तो दिनुभयो, यसले यस्तो सिक्स इआई थिटा, यस्तो मुभमेन्ट चाहिँ सिक्स इआई थिटा बाई एल चाहिँ हाम्रो यो बी पोइन्टमा आउने भयो एउटा, र अर्को चाहिँ त्यही बी पोइन्टमा हाम्रो यस्तो मुभमेन्ट, यो मुभमेन्ट चाहिँ फो इआई बाई थिटा बाई एल आउने भयो। यो दुइटा हेर्नुहोस् त, यो दुइटाको ठुलो कुन छ त, हाम्रो सिक्स इआई बाई थिटा छ, भनेपछि रिजल्टेन्ट कुन आउने भयो त, रिजल्टेन्ट यसको रिजल्ट भनेको चाहिँ सिक्सबाट यो फो हटाउँदाखेरि टू इआई थिटा बाई यल चाहिँ हाम्रो यो अनब्यालेन्स चाहिँ यो डिरेक्सनमा रहेछ, भनेपछि मैले ब्यालेन्स गर्नको लागि चाहिँ यो डिरेक्सनमा ब्यालेन्स गर्नको लागि चाहिँ त्यसरी दिनु पऱ्यो टु इआई बाई, क्लियर छ यो तपाईँ तपाईँले डाइरेक्ट बुझेन यो त्यो ओइल भन्नु न फेरि नभए यसलाई इक्वेसन अफ स्टेटिक इक्विलिब्रियम लगाउनु न डाइरेक्ट, अब सम अफ मोमेन्ट अबाउट त्यो हामीले दुइटा रिएक्सन एजुम गऱ्यौँ, सम अफ भर्टिकल फोर्सेस इक्वल्स टु जेरो गर्नु अपवर्ड होइन पोजिटिभ, यो गर्दाखेरि चाहिँ के हुन्छ त, हामीसँग रिएक्सन भनेको एउटा लोड भनेको यो छ है अप, यो डाउनवर्ड, यो नेगेटिभ, हामीले अपवर्ड पोजिटिभ मानेको छौँ, त्यही भएर सिक्स इआई थिटा बाई एल स्क्वायर हाम्रो रिएक्सन आरबिवाई, यो हाम्रो अननोन छ होइन, आरबिवाई इक्वल्स टु जेरो, डियर फर आरबिआई कति हुनुभयो त सिक्स इआई थिटा बाई एल स्क्वायर हुनुभयो, यो अपवर्ड हामीले पोजिटिभ आयो भने चाहिँ के हुनुभयो त, आर आरबिआईको डिरेक्सन अपवर्ड मानेको थियौँ, त्यही भएर हाम्रो त्यही डिरेक्सन आयो र सिक्स इआई थिटा बाई एल स्क्वायर आयो, त्यसरी आयो कि है आरबिआई। त्यस्तै गरी समेसन मोमेन्ट अबाउट, मोमेन्ट अबाउट बी इक्वल्स टु जेरो, मैले क्लकवाइज चाहिँ पोजिटिभ लिएर सम गर्न सक्छु, हुन्छ क्लकवाइज लिँदाखेरि हेर्नुहोस् त, पहिला मोमेन्ट भनेको पहिला यो पोइन्ट मोमेन्ट छ है, बी कबाट मैले मोमेन्ट लिने पोइन्ट मोमेन्ट छ क्लकवाइज, फो इआई बाई थिटा चाहिँ क्लकवाइज छ भनेको यो पोजिटिभ भनेको, फो इआई थिटा बाई एल चाहिँ हाम्रो पोजिटिभ भनेको, त्यसपछिको मोमेन्ट हेर्नुहोस् त, यो पोइन्ट पोइन्ट रिटर्नेन्ट फोर्स जुन छ यसले पनि मोमेन्ट दिनुभयो, यसले चाहिँ बी पोइन्टको अवार्डमा चाहिँ एन्टी क्लकवाइज भन्नुभयो, त्यही भएर माइनस माइनस सिक्स इआई थिटा बाई एल स्क्वायर हुनेभयो इन्टु लेन्थ भनेको या एदेखि बीसम्मको डिस्टेन्स याल छ, त्यसले मोमेन्ट दिनु पऱ्यो, पोइन्ट लोडको म्याग्निट्युड यति भयो त्यसले चाहिँ बी पोइन्टको अवार्ड मोमेन्ट दिनु पऱ्यो इक्वल्स टु जेरो। त्यसपछि अनि यो मोमेन्ट रिएक्सन पनि लिनु पऱ्यो नि हामीले होइन, मोमेन्ट रिएक्सन पनि कन्सिडर गर्नुपर्छ बी पोइन्टमा, यो मोमेन्ट रिएक्सन एमबी हामीले क्लकवाइज एजम गरेका छौँ पोजिटिभ प्लस एमबी क्लकवाइज इक्वल्स टु जेरो, यो सल्भ गर्नुभयो भने दियर फर के आउँछ त, दियर फर यो एल र यो एल काट्यो माइनस टु इआई बाई एल आउँछ, उता लगाउँदाखेरि पोजिटिभ टु इआई थिटा बाई एल आउँछ, यो भनेको के हो त, यो चाहिँ हाम्रो जुन डिरेक्सनमा मानेको थियौँ त्यही डिरेक्सनमा भयो क्लक वाइज पोजिटिभ आएको हुनाले, अब क्लियर भयो, मोमेन्ट डिरेक्सन हाम्रो टु इआई बाई थिटा बाई एल आउँछ, अनि अपवर्ड रिएक्सन चाहिँ हाम्रो सिक्स इआई बाई थिटा एल स्क्वायर आउँछ, क्लियर भयो। अब यो सर, अब यो बिमबाट के हाम्रो यो अब हाम्रो आइसक्यो सियर फोर्स र बेन्डिङ मोमेन्ट आइसक्यो, हेर्नुहोस् त यो बिमबाट मैले यहाँनिर सेक्सन काट्यो भने हाम्रो सेक्सन काट्यो भने के हुन्छ त हेर्नुहोस् त, पोर्सन एबीको लागि मैले यहाँदेखि यहाँसम्म चाहिँ याक्स मान्यो भने के हुन्छ त, अब सियर फोर्स पर पोर्सन एबी पोर्सन एबी एउटा मात्र पोर्सन छ, हामीले एउटा मात्र पोर्सनको क्यालकुलेट गर्दै भयो, पोर्सन एबीमा चाहिँ सियर फोर्स इक्वेसन भनेको कति हुन्छ त, सियर फोर्स इक्वेसन भनेको पोर्सन एबीमा हेर्नु त लेफ्टबाट डाउनर के छ, यो सियर फोर्स यो सिक्स इआई बाई थिटा छ, सिक्स इआई बाई थिटा बाई एल स्क्वायर छ, यो चाहिँ डाउनर नेगेटिभ हुन्छ, त्यही भएर हेर्नु त माइनस सिक्स इआई थिटा बाई एल स्क्वायर हुनेको यो कन्सटेन्ट भ्यालु, हेर्नु त कुनै पनि एक्सटर्ममा आएको छैन, यो कन्सटेन्ट भ्यालु,
पर्सेन्ट ओरिजेन्टल लाइनले चाहिँ तपाईँले सियर फोर्स डायग्राम बनाउनु पाउनुहुन्छ एबी पर्सन. त्यसपछि हाम्रो बेन्डिङ मोमेन्ट एट एक्स, अन्त बेन्डिङ मोमेन्ट अब हाम्रो के हुनुभयो त यो सेक्सनको आउटमा, यो सेक्सनको आउटमा हाम्रो लेफ्ट, यो सेक्सनको लेफ्टतिरको यो क्लक वाइज मोमेन्ट छ पहिला एउटा, होइन त लेफ्ट क्लक वाइज पोजिटिभ पोइआई बाई थिटा यल, हाम्रो पोजिटिभ भयो पोइआई थिटा बाई यल हाम्रो पोजिटिभ भयो. त्यसपछि अर्को भनेको मोमेन्ट केले दिन्छ त, अर्को मोमेन्ट यो पोइन्टको अबाउटमा यसले दिन्छ, होइन यसले कसरी दिन्छ त सेक्सनको अबाउटमा, यो सेक्सनको अबाउटमा यसरी घुमाउनु भयो मोमेन्ट. भनेको पछि यो चाहिँ के भयो त नेगेटिभ, लेफ्टबाट एन्टी क्लक वाइज नेगेटिभ, अनि चाहिँ सिक्स एआई थिटा बाई एल स्क्वायर माइनस सिक्स इआई थिटा बाई एल स्क्वायर इन्टु एक्स हुनुभयो, होइन यो अब स्ट्रेट लाइन इक्वेसन भयो क्या एक्सको टर्ममा, एक्सको क्वान्टिटी वेन एक्स इक्वल्स टु जेरो बेन्डिङ मोमेन्ट एट ए कति हुन्छ त अब ओइआई थिटा बाई एल हुन्छ, वेन एक्स इक्वल्स टु एल हुँदाखेरि चाहिँ बेन्डिङ मोमेन्ट एट बी कति हुन्छ त ओइआई थिटा बाई एल माइनस सिक्स इआई थिटा बाई एल स्क्वायर इन्टु एल, यो गर्दा एल एल काटिन्छ भनेपछि सिक्स माइनस सिक्स इआई एल बाई ओइआई भनेको माइनस टु इआई थिटा बाई एल. अब बेन्डिङ मोमेन्ट डायग्राम बनाउन सकिँदैन, क्वेसनले सोधे त्यही होइन हामीलाई. नाउ ड्रइङ drawing SFD and BMD, है SFD र BMD अब हामीले ड्र गर्ने. पहिला अब एबी बिमको, पहिला एबी बिमको हामीले SFD बनाऊ, पछि BMD बनाऊ. अब यो पोइन्ट यही प्रोजेक्सन हो खासमा, यो यहाँ ए छ, यहाँ हाम्रो बी छ, यहाँ ए छ, यहाँ बी छ. ल अब एसएफटीमा चाहिँ मैले एसएफटीको लागि चाहिँ मैले माथि पोजिटिभ अनि तल नेगेटिभ बनाउँछु, दुइटैको लागि माथि पोजिटिभ तल नेगेटिभ बनाएँ के भन्नु है, माथि पोजिटिभ तल नेगेटिभ बनाउँछु है. यो गर्दाखेरि हेर्नुहोस् त पहिला एएफटी हेरौँ, एएफटीमा हेर्नुहोस् त पोर्सन एबीमा हाम्रो सियर फोर्स भनेको कन्स्ट्यान्ट भ्यालु छ नि नेगेटिभ सिक्स इआई बाई थिटा बाई एल स्क्वायर भनेको यो कन्स्ट्यान्ट ओरिजिनल लाइनले चाहिँ रिप्रेजेन्ट गर्ने. यसले हेर्नु त अब मैले ड्रइङ गर्दाखेरि चाहिँ एमा पनि माइनस सिक्स इआई बाई थिटा एल स्क्वायर, बीमा पनि माइनस सिक्स इआई बाई थिटा एल स्क्वायर ड्र गर्ने, र यो यसलाई मैले कन्स्ट्यान्ट ओरिजेन्टल लाइनले यसरी ड्र गर्ने. सियर फोर्स डायग्राम माइनस भयो हाम्रो यो सिक्स इआई थिटा बाई एल स्क्वायर, यो पनि सिक्स इआई थिटा बाई एल स्क्वायर खासमा यो एभ्री पोर्सन. अब यसलाई ह्याच गरिदिनुहोस्, यो हाम्रो एसएफटी भयो हेर्छ. त्यस्तै गरी अब हाम्रो बिएमडीको लागि हेर्नुहोस् है, बिएमडीको लागि चाहिँ हाम्रो इक्वेसन पहिला हेर्नुहोस् त, इक्वेसन के छ, यो कन्स्ट्यान्ट भ्यालु भयो, यो हाम्रो कन्स्ट्यान्ट भ्यालु, यो चाहिँ हाम्रो के छ त एक्सको टर्ममा, एक्सको वान डिग्री भनेको इन्क्लाइन लाइनले जनाउनु भयो कि, इन्क्लाइन लाइन स्ट्रेट इन्क्लाइन लाइनले चाहिँ जनाउनु पर्ने भयो. जसमा पनि अब हाम्रो एक्स जेरो राख्दाखेरि बेन्डिङ मोमेन्ट एट एमा कति आयो त पोजिटिभ फोर इआई बाई थिटा बाई एल आयो है, पोजिटिभ फोर इआई बाई थिटा बाई एल आयो. अनि नेगेटिभ राख्दाखेरि चाहिँ के अरे यो एल राख्दाखेरि चाहिँ नेगेटिभ आयो क्या, पोजिटिभबाट नेगेटिभमा गयो है, पोजिटिभबाट नेगेटिभमा गयो. यतिर चाहिँ हाम्रो पोजिटिभ पोइआई बाई थिटा एल आयो, यतिर चाहिँ यहाँनिर होइन, यो चाहिँ हाम्रो कति आयो त पोइआई थिटा बाई एल आयो यो चाहिँ एमा चाहिँ. अनि बीमा चाहिँ नेगेटिभ कति आयो त हाम्रो बीमा चाहिँ टु इआई
थीटा बाई एलआर भनेपछि अब हाम्रो स्ट्रेट लाइन इक्वेसनले जनाएको नि त्यो एबी पोर्सनलाई स्ट्रेट लाइन इक्वेसनले एक्स बटममा. त्यही भएर अब के गर्ने त मैले यो डेटालाई चाहिँ यसरी जोडिदिएँ भने के हुन्छ त यो यतापट्टि पोजिटिभ यतापट्टि नेगेटिभ बेन्ड मोमेन्ट डायग्राम कम्प्लिट भयो. अब यो बेन्ड मोमेन्टमा चाहिँ यो अब एक्सको भ्यालु पोइन्ट अफ कन्ट्राक्ट फ्लेक्चर भनेको कुन हो त हाम्रो यो पोइन्ट चाहिँ जहाँ बेन्डिङ मोमेन्टको भ्यालु जेरो हुन्छ यो पोइन्ट अफ कन्ट्राक्ट फ्लेक्चर हो खासमा. यस्तो चाहिँ डायग्राममा चाहिँ हामीले के गर्नुपर्छ त हामीले रिप्रेजेन्ट गर्नुपर्छ यो माथिको एसएफडी यो तलको बिएमडी है पोइन्ट अफ कन्ट्राक्ट फ्लेक्चर चाहिँ हामीले लोकेट गर्नुपर्छ क्या डायग्राममा. अब यो पोइन्ट अफ कन्ट्राक्ट फ्लेक्चर कसरी लोकेट गर्ने त यो हाम्रो एबाट ओरिजिन भएर कति डिस्टेन्स पर चाहिँ यो सेयर फोर्सको भ्यालु जेरो छ होइन यो चाहिँ निकाल्नु पऱ्यो कि. यो अब दुइटै तरिकाले निकाल्न सकिन्छ एउटा यो सिमिलर ट्राङ्गल हेर्नुहोस् यो स्ट्रेट लाइन भएको हुनाले चाहिँ यो सिमिलर ट्राङ्गल र यो सिमिलर ट्राङ्गलबाट चाहिँ हामीले यसको भ्यालु निकाल्न सकिन्छ सल्भ गरेर. अथवा तपाईँले पहिले बेन्डिङ मोमेन्ट इक्वेसन निकालिसक्नु भएको छ यहाँ यो बेन्डिङ मोमेन्टको भ्यालुलाई चाहिँ जेरो गर्नुभयो भने चाहिँ तपाईँको एक्सको भ्यालु जति आउँछ त्यो भनेको चाहिँ के भयो त त्यो चाहिँ हाम्रो त्यति डिस्टेन्स पर चाहिँ सेयर बेन्डिङ मोमेन्टको भ्यालु चाहिँ जेरो आउँछ. अब के हो त फर पोइन्ट अफ कन्ट्राक्ट फ्लेक्चर फर पोइन्ट अफ कन्ट्राक्ट फ्लेक्चर पोइन्ट अफ कन्ट्राक्ट फ्लेक्चरको लागि चाहिँ हाम्रो बेन्डिङ मोमेन्ट त्यो पोर्सनको जहाँनिर जुन पोर्सन हाम्रो बेन्डिङ मोमेन्टको भ्यालु पोइन्ट अफ कन्ट्राक्ट फ्लेक्चर आएको छ त्यो पोइन्टमा चाहिँ त्यो पोर्सनको चाहिँ बेन्डिङ मोमेन्टको इक्वेसनलाई चाहिँ जेरो गर्ने. त्यो इक्वेसन कति छ त हाम्रो फोइआई थिटा बाई एल फोइआई थिटा बाई एल माइनस सिक्स माइनस सिक्स एआई थिटा बाई एल स्क्वायर एल स्क्वायर यक्स. अब यो सल्भ गर्नुभयो भने यता हेर्नुहोस् त यसलाई यता लगाउनु भयो भने सिक्स इआई थिटा बाई एल एक्स माइ इक्वल्स टु ओइआई थिटा बाई एल. यो थिटा बाई एल दुइटै हाम्रो क्यान्सल आउट हुन्छ दियर फर एक्स भनेको चाहिँ कति हुन्छ त एक्स इक्वल्स टु फोर बाई सिक्स. कति आउँछ यो फोर बाई सिक्स भनेको एल स्क्वायर होइन एउटा एल स्क्वायर हो यो एल स्क्वायर भनेपछि एल काटिन्छ फोर एल बाई सिक्स होइन हो सर काट्यो थिटा काट्यो एल फोर एल बाई सिक्स आउँछ फोर एल बाई सिक्स भनेको कति आउँछ त फोर बाई सिक्स भनेको अब यति नै राखे नि हुन्छ के भन्ने एक्जाम जेरो पोइन्ट सिक्स सेभेन टू टू बाई थ्री फोर एल बाई सिक्स आउँछ ल फोर एल बाई सिक्स आउँछ यति डिस्टेन्स परेर चाहिँ हाम्रो के भयो त हाम्रो यो पोइन्ट अफ कन्ट्राक्ट फ्लेक्चर आयो एबाट भन्ने कुरा चाहिँ. तपाईँले यो डिस्टेन्स चाहिँ डाइरेक्ट यो हाम्रो यतापट्टि एक्स अनि यो एल माइनस एक्स डिस्टेन्स भयो अनि यो हाइट र यो डिस्टेन्स इक्वल्स टु यो हाइट र यो डिस्टेन्स गरेर पनि यो एक्सको भ्यालु निकाल्न सकिन्छ है सल्भ गरेर यसरी निकालिनु भयो अथवा तपाईँले स्ट्रेट लाइन भएको हुनाले कि है स्ट्रेट लाइन भएको हुनाले चाहिँ यो दुइटा सिमिलर ट्राङ्गल बन्ने भएको हुनाले तपाईँले यसरी सल्भ गरे पनि भयो अथवा तपाईँले बेन्डिङ मोमेन्ट इक्वेसनलाई चाहिँ जेरो गरेर सल्भ गर्दा पनि यो पोइन्ट अफ कन्ट्राक्ट फ्याक्चर आउँछ. क्लियर छ अब यो अल्टरनेटिभ मेथडबाट नि गर्न मिल्छ है यसको एउटा म हिन्ट दिन्छु है त यही न्युमेरिकल है हामीले नर्मली चाहिँ एक्जाममा हामीले अब पछिको न्युमेरिकलहरूमा चाहिँ डाइरेक्ट अब यो चाहिँ नर्मल केस जस्तै भयो होइन डिस्प्लेसमेन्ट हेर्दाखेरि यो चाहिँ अब डाइरेक्ट हामीले अब गर्ने भनेको चाहिँ अल्टरनेटिभ मेथडमा म एउटा सिकाउँछु त्यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सेटलमेन्टको पनि डिफ्लेक्सन चाहिँ राखेर क्यालकुलेट गर्छौँ कि जस्तै एउटा इक्वेसन बनाएर है यही मेथडमा म हल्का हिन्ट दिन्छु तपाईँहरूलाई अल्टरनेटिभ मेथडमा कि यही न्युमेरिकल अल्टरनेटिभ मेथडमा है त अल्टरनेटिभ मेथडमा चाहिँ अब हामीले पछि यस अल्टरनेटिभ मेथडमा जसरी गर्छौँ त्यही जसरी चाहिँ हामीले क्यालकुलेट गर्दाखेरि हुन्छ है भोलिको क्लासमा म गराउँछु त्यो न्युमेरिकल अल्टरनेटिभ
है अल्टरनेटिव में हम जो ऊ मैं के मैं यतापटी को फिनिट बनाई दी क्या ए भो बी भैन यतापटी मैं के फिनिट बना पे अर्क फिगर हम यू आर वन भो यो रिटर्न एंड आर वन एप्लाई करने इसमें बीमा इस पे अर्क में फिर इसमें आर टू एप्लाई करने के अगि जो कंसेप्ट तर हल्का फरक होता हम फिगर यो हम प्राइमरी स्ट्रक्चर भो फिगर यो हम प्राइमरी स्ट्रक्चर भो यो हम फिगर रिडन्डेन्ट आर वन एप्लाइड इस पछि यतापट्टि को फिगर से रिडन्डेन्ट R2 applied. सर यसमा चाहिँ बीमा रिडन्डेन्ट मानेर गर्ने अब यसको यसको है यसमा बीमा गर्ने के बीमा गर्दाखेरि चाहिँ अब हामीलाई दिएको त क्वेशनले ए को चाहिँ के हो त यील्ड हाम्रो ए को चाहिँ यील्ड मोमेन्ट दिएको हो के हजुर सर आउने त हाम्रो सिमिलर नै हो नि हैन सर जसरी नै यसमा अब कम्पेटिबिलिटी क्वेशन है यो चाहिँ इम्पोर्टेन्ट छ कि अब नर्मल्ली चाहिँ हामी यसरी गर्छौँ कि खासमा है कम्पेटिबिलिटी क्वेसन यो इम्पोर्टेन्ट यो टाइपले चाहिँ तपाईँले गर्न सक्नुहुन्छ यो चाहिँ अब कसरी गर्ने भन्दाखेरि कम्पेटिबिलिटी क्वेसनमा चाहिँ अब यो वान कोअर्डिनेट र टू कोअर्डिनेट भनेर गर्ने कि अब जस्तै म कोअर्डिनेटको फिगर बनाइदिन्छु हाम्रो यो फिगरमा चाहिँ फिगरमा चाहिँ यसलाई चाहिँ वान कोअर्डिनेट मान्ने यसलाई वान कोअर्डिनेट मान्ने होइन आर वानको कोअर्डिनेटलाई वान कोअर्डिनेट मान्ने त्यसपछि आर टूको कोअर्डिनेटलाई चाहिँ टू कोअर्डिनेट मान्ने कि हामीले यही दुइटामा हेर्ने हो कि फर्मुला होइन यो फिगर कोअर्डिनेट्स यो त अघि जस्तै भएन र सर अल्टरनेट अघि नकै हो पहिला एकचोटि हेर्नु है अब यसमा चाहिँ के गर्ने भन्दाखेरि अब यो फर्मुला डाइरेक्ट हामीले के राख्न मिल्छ भन्दाखेरि डेल्टा अब यो सेटलमेन्टको कारणले गर्दाखेरि के है डेल्टा वान यास पनि थप्नु पऱ्यो क्या सेटलमेन्ट सेटलमेन्टको कारणले प्लस पहिलाको जस्तै इक्वेसन क्या डेल्टा वान याल प्लस डेल्टा वान वान आर वान प्लस डेल्टा वान टू आर टू प्लस टू डेल्टा वान यो चाहिँ जेरो गरेर के डेल्टा वान चाहिँ जेरो होइन सुरुको यो वानमा त तपाईँको फिक्स सपोर्ट छ नि त त्यो डेल्टा वान त हाम्रो सरेको होइन नि होइन डेल्टा वान चाहिँ जेरो गरेर त्यसमा त्यसपछि अर्को चाहिँ हाम्रो इक्वेसन कति छ इक्वेसन चाहिँ टू यास टू कोअर्डिनेटको सेटलमेन्ट है त्यसमा चाहिँ डेल्टा टू याल प्लस डेल्टा टू वान आर वान प्लस डेल्टा टू टू आर टू प्लस टू अब यो जेरो गरेर के यतापट्टिको जेरो गर्ने भने चाहिँ यहाँ डेल्टा नेट डिस्प्लेसमेन्ट चाहिँ जेरो गरेर गर्ने हो भने चाहिँ हाम्रो यतापट्टि सेटलमेन्टको डिस्प्लेसमेन्ट राख्नु पऱ्यो कि है सेटलमेन्टको डिस्प्लेसमेन्ट राखेर गर्ने कि अब त्यसमा चाहिँ जसमा चाहिँ अब हाम्रो डिस्प्लेसमेन्ट कसरी भएको छ भन्ने कुरा हो कि है अब यो दुइटा अरू सबै पहिलाको जस्तै भयो हाम्रो यतापट्टिको पोर्सन चाहिँ सिमिलर पहिलाको जस्तै क्यालकुलेसन गर्ने यो अब हाम्रो यतापट्टिको यति पोर्सन चाहिँ हामीले के गर्ने हो त पहिलाको जस्तै क्यालकुलेसन गर्न सक्छौँ कि त्यो युनिट लोड मेथडबाट है युनिट लोड मेथडबाट पहिला जस्तै गरी क्यालकुलेसन गर्न सक्छौँ यो वान एस र टु एस चाहिँ कसरी क्यालकुलेट गर्ने त भन्ने कुरा भयो क्या है वान एस र टु एस चाहिँ हामीले कसरी क्यालकुलेट गर्ने भन्ने कुरा भयो क्या अब अघि न त यो हामीले डाइरेक्ट एमा चाहिँ सेटलमेन्ट भन्थ्यो एमै चाहिँ ल्याएको थियौँ हामीले रिडन्डेन्ट कन्सिडर गरेका थियौँ
त्यही भएको हुनाले चाहिँ हाम्रो पहिलाको इक्वेसनले काम गर्यो होइन, नेट डिस्प्लेसमेन्ट पनि त्यही इक्वेसनको राख्यौँ, यसरी क्यालकुलेट गर्दाखेरि काम गर्यो हामीले एमआई डिस्प्लेसमेन्ट हुन्थ्यो, एमआई हामीले के गर्यौँ त रिडन्डेन्ट निकालेर चाहिँ क्यालकुलेट गर्यौँ कि, त्यो गर्दाखेरि काम हुन्छ कि। अब यसमा चाहिँ हेर्नु त, यसमा चाहिँ के भयो भन्दाखेरि, यसमा चाहिँ यो मेथडमा चाहिँ यो सेकेन्ड मेथडमा चाहिँ के भयो त हामीले बीमा चाहिँ एमा खासमा सेटलमेन्ट भएको चाहिँ एमा हो, तर बीमा चाहिँ हामीले रिलिज गऱ्यौँ कि। यो बीमा रिलिज गऱ्यो भने चाहिँ के हुन्छ त बीको अब हामीले बीमा आउने सेटलमेन्ट हेर्नु पऱ्यो नि त, यो एम एको एको इल्डिङको कारणले, ए सपोर्टको इल्डिङको कारणले गर्दाखेरि चाहिँ बीमा आउने सेटलमेन्ट हेर्नु पऱ्यो नि त हामीले, यसमा एको सेटलमेन्ट हालेर भयो त भन्नु त, एको सेटलमेन्ट हालेर भयो त यसमा भएन सर, भएन नि, त्यही भएर मैले बीकै सेटलमेन्ट हाल्नु पऱ्यो कि। अब बीको सेटलमेन्ट कसरी हाल्ने त, हाम्रो डिस्प्लेसमेन्ट कसरी भएको छ त्यो ध्यान दिनुपर्छ कि। जस्तै अब खासमा चाहिँ हाम्रो बिम यस्तो हो होइन, हाम्रो बिम यस्तो हो, यो बीमा चाहिँ अब के हुन्छ त खासमा, यो बिम यो रोटेट भएको हो कि खासमा, यो ए चाहिँ इल्डिङ भएको हो कि खासमा, यो चाहिँ इल्डिङ भएर यतिले घुमेको हो नि त खासमा, यो सब फिक्स सपोर्ट चाहिँ कसरी घुम्यो त हाम्रो ओरिजिनल पोजिसनबाट चाहिँ, यो पोजिसनबाट चाहिँ हाम्रो थिटामा चाहिँ रोटेट गर्यो कि, थिटाले चाहिँ फिक्स सपोर्ट चाहिँ रोटेट गरेर कि होइन, यसको इल्डिङको कारणले, अब यो जहिले पनि के हुन्छ त यसको इल्डिङको कारणले गर्दाखेरि यो फिक्स सपोर्ट अब यसरी चाहिँ हाम्रो के हुनुभयो त बीमा चाहिँ आउने भयो नि त इल्डिङ, यसरी यो योसँग पर्पेन्डिकुलर हुनु पऱ्यो कि, यो फिक्स सपोर्टसँग अब पर्पेन्डिकुलर देखाउँ अलिकति होइन, यसरी चाहिँ एबाट बीमा गयो कि, यो ए भयो रोटेट गर्दाखेरि कि, थिटाले रोटेट गर्दाखेरि त यस्तो हुनुभयो नि त होइन, ए यो बी बिल्डिङ गर्दाखेरि, यो भनेको खासमा के हो त, यो चाहिँ हाम्रो थिटाले रोटेट गर्दाखेरि होइन, थिटाले क्लक वाइज रोटेट गर्दाखेरि यो बी, अब यो थिटाले रोटेट गर्छ भने अब हाम्रो कोअर्डिनेट त कता कता छ त बीको कोअर्डिनेट, एउटा भनेको अप्पर कोअर्डिनेट यसले गर्दाखेरि आउने डिस्प्लेसमेन्ट, अर्को भनेको रोटेसन, एको डिस्प्लेसमेन्ट र बीको डिस्प्लेसमेन्ट र बीको रोटेसन हेर्नु पऱ्यो कि, बीको डिस्प्लेसमेन्ट र बीको रोटेसन होइन, डेल्टा वान एस भनेको बीको डिस्प्लेसमेन्ट र डेल्टा ओ भनेको बीको रोटेसन, र के हुन्छ त फेरि नेट डिस्प्लेसमेन्ट फेरि हुनुपर्ने के हो त बीको जेरो हो नि खासमा होइन, बीको नेट डिस्प्लेसमेन्ट हुनुपर्ने जेरो, त्यही भएर चाहिँ हामीले अब बीमा के हुन्छ त यो वान कोअर्डिनेटमा कि, हेर्नुहोस् है यो अलिकति कन्फ्युजन चाहिँ हुनु भएन होइन, यो बीमा हामीले रिलिज गर्यो भने चाहिँ बीमा के हुनुपर्ने हो त, अल्टिमेटली बीमा के हुनुपर्छ त, यसमा आउने नेट डिस्प्लेसमेन्ट चाहिँ जेरो हुनु पऱ्यो कि, भर्टिकल डिस्प्लेसमेन्ट पनि हुँदैन, होरिजेन्टल डिस्प्लेसमेन्ट पनि हुँदैन, र मोमेन्ट के अरे रोटेसन पनि हुँदैन, किन भन्दाखेरि फिक्स सपोर्ट इल्डिङ भएको छ त बीमा, बीमा हाम्रो इल्डिङ भएको छ कि छैन भन्नु त, छैन सर, छैन नि, त्यही भएर बीमा के हुनुपर्छ त नेट डिस्प्लेसमेन्ट जे जति भए पनि नेट डिस्प्लेसमेन्ट यो जेरो हुनुपर्छ कि, डेल्टा वान र डेल्टा टू चाहिँ जेरो हुनुपर्छ बीमा होइन, अघिल्लो क्वेसनमा चाहिँ एमा हाम्रो नेट डिस्प्लेसमेन्ट जेरो हुन्थ्यो त, एमा हेर्नुहोस् त, एमा चाहिँ हाम्रो के भयो त नेट डिस्प्लेसमेन्ट जेरो हुन्थ्यो त, एमा हाम्रो पहिल्यै हाम्रो डिस्प्लेसमेन्ट रोटेसन रोटेसन ठिटा दिएको छ, त्यही भएर नेट डिस्प्लेसमेन्ट रोटेसन चाहिँ ठिटा हुनु पऱ्यो, अनि डिस्प्लेसमेन्ट भनेको यो भर्टिकल डिरेक्सनमा डिस्प्लेसमेन्ट चाहिँ जेरो हुन्छ किन भन्दाखेरि यो मुभ भएको छैन, जस्ट रोटेसन मात्र भएको छ, त्यही भएर चाहिँ हामीले यो इक्वेसनमा के राख्यौँ त, यो इक्वेसनमा चाहिँ भर्टिकलमा चाहिँ जेरो भयो र रोटेसनमा चाहिँ हाम्रो माइनस थिटा भयो, यसरी राखेको यो इक्वेसन है नेट डिस्प्लेसमेन्ट, तर हामीले बीमा हेऱ्यौँ भने चाहिँ के गर्नुपर्छ त बीको बीमा चाहिँ यतापट्टि सेटलमेन्ट जेरो भयो यो डेल्टा वान नेट डिस्प्लेसमेन्ट, अनि यो वान एस र टु एस भनेको चाहिँ अब कति हुन्छ त यो एको एको एमा आउने रोटेसनको कारणले इल्डिङको कारणले गर्दाखेरि चाहिँ बीमा के असर पार्यो भन्ने कुरा निकाल्नु पऱ्यो कि है, अब बीको रोटेसन पनि त्यति नै हुन्छ होला नि, हेर्नु त यो हाम्रो ए भयो यो हाम्रो अब डिस्प्लेसमेन्ट भएपछि यो हाम्रो बी भयो होइन, अब बीको रोटेसन हेर्दाखेरि यो यसमा के हुन्छ त यहाँ होरिजेन्टलसँग जहिले पनि होरिजेन्टलसँग लिने हो, होरिजेन्टलसँग पनि थिटा बनाएको छ हुन्छ, थिटा बनाएको छ बीको रोटेसन लियौँ,
फेरि बीको हाम्रो डिस्प्लेसमेन्ट निकाल्नु पऱ्यो नि, यो चाहिँ हाम्रो के हो त डेल्टा डेल्टा टू एस होइन डेल्टा वान एस, डेल्टा वान एस हो खासमा यो, यो भनेको रिडन्डेन्ट वानको डिरेक्सनमा आउने डिस्प्लेसमेन्ट, अनि यो भनेको चाहिँ कति हो त यो चाहिँ डेल्टा टू एस, यो चाहिँ थिटा भनेको है। अब हेरौँ है, अब के हुन्छ त साइन कन्भेन्सन कसरी लिने भन्दाखेरि, डेल्टा वान एस कति हुन्छ हेर्नुहोस् त, डेल्टा वान एस भनेको चाहिँ हाम्रो पहिला थिटा भनेको, पहिला थिटा भनेको टेन थिटा र थिटा एकदमै बराबर हुन्छ कि, सानो डिस्प्लेसमेन्ट भएको, सानो रोटेसन भएको हुनाले है, सानो डिस्प्लेसमेन्ट भएको हुनाले चाहिँ टेन थिटा नियरली इक्वल टु थिटा, थिटा भनेको के हो त पी बाई बी, पी बाई बी, पी भनेको हाम्रो डेल्टा वान एस बाई बी भनेको कति हो त एल होइन, डियर फोर डेल्टा वान एस भनेको कति हुँदो रहेछ भ्यालु एल थिटासँग बराबर हुँदो रहेछ क्या है, यसरी एल थिटा राख्न पाइयो हामीले थिटाको, यो थिटाको कारणले। अब पहिला रिडन्डेन्टको डिरेक्सन हेरौँ, अब माथि भ्यालु के राख्ने त, डेल्टा वान एस भनेको चाहिँ हाम्रो माइनस एल थिटा राख्नु पऱ्यो, त्यसपछि डेल्टा टू एस भनेको चाहिँ के राख्नु पऱ्यो त प्लस थिटै राख्नु पऱ्यो, अनि त्यो इक्वेसन सल्भ गर्ने हुन्छ त। हाम्रो रिडन्डेन्टको डिरेक्सन अपवार्ड छ है, एजम गरेको हाम्रो रिडन्डेन्टको डिरेक्सन अपवार्ड छ, तर एको रोटेसनको कारणले गर्दाखेरि आउने रिडन्डेन्टको डिस्प्लेसमेन्ट कस्तो छ त हेर्नु त, एको रिडन्डेन्टको कारणले गर्दाखेरि चाहिँ रिडन्डेन्टको आउने डिस्प्लेसमेन्ट चाहिँ हाम्रो यो ओरिजिनल पोजिसनबाट डाउनबाट आएको छ कि होइन, डाउनवर्ड डिस्प्लेसन छ नि त ओरिजिनल पोजिसनबाट डाउनवर्ड, त्यही भएर चाहिँ नेगेटिभ लिएको हो कि, क्लियर छ, नेगेटिभ किन लिएको त यस सर, हामीले अपवार्ड माने थियौँ, अपवार्ड मानेपछि के हुनुपर्छ त डिस्प्लेसमेन्ट भन्नु त, अपवार्ड माने भने डिस्प्लेसमेन्ट यस्तो हुनुपर्छ कि अपवार्ड डिस्प्लेसमेन्ट, यो डिस्प्लेसमेन्ट हुनु पऱ्यो नि होइन, डाउनवर्ड अब यसले घुमाउँदाखेरि के हुनु पऱ्यो त, यसले घुमाउँदाखेरि यसरी घुमाउनु पऱ्यो नि रोटेसन होइन, यो गर्दाखेरि क्लक वाइज रोटेसनै हुने भयो यसरी है, अब यो डिस्प्लेसमेन्ट हुनु पऱ्यो यो रोटेसन, यसले घुमाउँदाखेरि अपवर्ड डिस्प्लेसमेन्ट हुनु पर्थ्यो, तर हाम्रो डिस्प्लेसमेन्ट हेर्नु त यो ठिटाको एको यिल्डिङको कारणले गर्दाखेरि डाउनवर्ड डिस्प्लेसमेन्ट आएको छ, त्यही भएर चाहिँ डेल्टा वान एस नेगेटिभ राख्नु पऱ्यो, त्यसपछि हेर्नु त यो रिडन्डेन्टको कारणले गर्दाखेरि आउने यसरी बेन्ड हुन्छ कर्व र यसको थिटा चाहिँ हेर्नुहोस् त हाम्रो क्लक वाइज, क्लक वाइज हुन्छ होइन, र यो क्लक वाइज पोजिटिभ, यो डिरेक्सन पोजिटिभ लिनु पर्थ्यो हामीले, र हाम्रो यो यसमा पनि यो यो यिल्डिङ एकको यिल्डिङको कारणले गर्दाखेरि यसमा पनि ठिकै आएछ क्लक वाइज थिटा आयो, त्यही भएर चाहिँ हाम्रो पोजिटिभ भयो क्या यो है, यो पोजिटिभ, यो भ्यालु चाहिँ अब सब्स्टिट्युट गरेँ माथि यसमा, र डेल्टा वान एल र डेल्टा टू एल अब अघि नै जस्तै गरी क्यालकुलेट गर्ने सकिन्छ, यो टू एस किन ठिटा भयो, हाम्रो टूको डिरेक्सन हेर्नुहोस् त रोटेसन, यो गोलो घुमाइ हामीले यो हेर्दैछौँ नि त, मोमेन्ट छ भने रोटेसन लिने, अनि त्यसपछि डिस्प्लेसमेन्ट, ट्रान्सलेसन छ भने चाहिँ पोइन्ट लोड लिने के है, पोइन्ट लोड लिने छ भने चाहिँ यो पोइन्ट लोडले चाहिँ हाम्रो यसलाई यो डिरेक्सन ट्रान्सलेसन गराउँछ, भनेको योबाट यो पोजिसनमा पुऱ्याउँछ, ट्रान्सलेसन स्ट्रेट मोसन गराउँछ, अनि मोमेन्ट छ भने चाहिँ यसले के गर्छ त यसले घुमाएर चाहिँ यो पोइन्टलाई चाहिँ यहाँ पोइन्टमा चाहिँ रोटेट गर्छ कि, यसले यहाँबाट यहाँसम्म रोटेट गर्छ है, त्यही भएर चाहिँ पोइन्ट लोड छ भने चाहिँ हामीले डिस्टेन्स लिनु पऱ्यो, डिफ्लेक्सन ओरिजिन्टल अथवा भर्टिकल डिस्प्लेसमेन्ट कति हुन्छ, त्यसपछि मोमेन्ट छ भने चाहिँ हाम्रो रोटेसन कति हुन्छ त्यो लिने के, त्यही भएर थिटा लिने, थिटा हेर्ने क्या, त्यही भएर, त्यही भएर हामीले यो यिल्डिङको कारणले गर्दाखेरि चाहिँ कति रोटेसन होइन, यसमा यसको यसको कारणले गर्दाखेरि बीमा कति रोटेसन आयो हेर्नुहोस् त, ओरिजिन्टलसँग क्लक वाइज रोटेसन आयो, त्यही भएर थिटा लिने, अनि त्यसपछि यसको कारणले गर्दाखेरि चाहिँ यो यिल्डिङको कारणले गर्दाखेरि चाहिँ बी चाहिँ यहाँबाट चाहिँ यो पोजिसनमा पऱ्यो डाउनवार्ड होइन, त्यही भएर चाहिँ नेगेटिभ लिएको कि है, क्लियर भयो,
क्लियर भयो कि भएन? भयो सर। अब रिटर्न एन्ड एप्लाई गर्नुहोस् अनि त्यसपछि एम वन र एम टू क्यालकुलेट गर्नुहोस् है। अब यो ए भयो अनि हाम्रो त्यसपछि यो बी भयो, बीमा हामीले वान र यतापट्टि वान किलो न्युटन एप्लाई गरौँ, त्यसपछि फेरि अर्कोको लागि युनिट लोड बीको लागि चाहिँ ए, यो बी यसमा चाहिँ वान किलो न्युटन मिटरको गरौँ। अब मोमेन्ट लिँदाखेरि फेरि यहाँबाट यहाँसम्म एक्स मानेर न्यू, अनि यहाँदेखि यहाँसम्म चाहिँ यहाँदेखि यहाँसम्म फेरि एक्स मानेर न्यू होइन। यो भनेको फिगर के को हो त? फिगर युनिट लोड एप्लाइड एट रिडन्डेंट कॉस्ट, युनिट लोड एप्लाइड एट रिडन्डेंट आर वन। अनि यो फिगर के को हो त? यो फिगर चाहिँ युनिट एप्लाइड एट रिडन्डेन्ट आर टू। अब यसबाट हेर्नुहोस् त, यसबाट कति आउँछ इक्वेसन? एबी पोर्सनको हाम्रो मोमेन्ट इक्वेसन कति आउँछ त? स्मल एम भनेको कति आउँछ यसबाट? हाम्रो राइटबाट क्लक वाइज एक्स आउँछ, पोजिटिभ एक्स है। अनि यसबाट एम टू भनेको कति आउँछ त? सरी, एम टू भनेको नेगेटिभ वान आउँछ होइन, ओके होइन। अब यो डेल्टा वान यो र दुइटा त जेरो भइसक्यो, यो हाम्रो किन भन्दाखेरि यो र यो त लोड छैन, एक्सटर्नल लोड छैन, जेरो। यो पनि एक्सटर्नल लोड छैन, बेन्डिङ मोमेन्ट यसमा जेरो आउँछ। किन भन्दाखेरि हाम्रो यसमा हामीले सेक्सन काटेर मोमेन्ट ल्यायो भने के हुन्छ त? कुनै पनि लोड छैन, जेरो आउँछ कि। यो एक्स आयो भने हाम्रो यसको क्यापिटल एम कति आउँछ त? क्यापिटल एम यसको लागि जेरो आउँछ कि है मोमेन्ट। त्यही भएर चाहिँ डेल्टा वान एल र डेल्टा टू एल चाहिँ हाम्रो जेरो भयो, यो जेरो भयो। अब हामी निकाल्यौँ भनेको डेल्टा वान वान, डेल्टा टू टू र डेल्टा। अब डेल्टा वान वान निकालौँ, डेल्टा वान वान भनेको के हो त? इन्टिग्रेसन अफ जेरो टु एल एम वान स्क्वायर डिएक्स बाई इआई। यो गर्दाखेरि कति आउँछ? एम वान एक्सको स्क्वायर जेरो टु एल एक्सको स्क्वायर डिएक्स बाई इआई। यो गर्दाखेरि एल क्युब बाई थ्री इआई आउँछ। त्यसपछि डेल्टा टू टू कति आउँछ त? डेल्टा टू टू पनि जेरो टु एल एम टू स्क्वायर बाई इआई डिएक्स होइन। एम टू कति आउँछ त? नेगेटिभ आएको छ, त्यही भएर नेगेटिभ जेरो टु एल माइनस वान स्क्वायर डिएक्स बाई इआई। यो गर्दाखेरि एक्स बाई इआई आउँछ, एल बाई इआई आउँछ। त्यसपछि डेल्टा थ्री, डेल्टा वान टू र डेल्टा टू वान यो बराबर हुन्छ। यो भनेको चाहिँ जेरो टू एल एम वान एम टू बाई इआई डिएक्स। अब यसमा कुन छ त? जेरो टू एल एम वान भनेको हाम्रो एक्स छ, एम टू भनेको माइनस वान छ बाई इआई डिएक्स। यो भनेको कति आउँछ त? माइनस एक्स स्क्वायर बाई टू भनेको माइनस एल बाई टू इआई। अब अगाडिको इक्वेसनमा राखौँ त, यो हामीसँग डेल्टा वान एस नि छ, डेल्टा टू एस पनि छ, अनि त्यसपछि यो जेरो छ, अनि डेल्टा वान वान आर वान छ। इक्वेसन आर वानमा राख्यो भने कति आउँछ त? हाम्रो इक्वेसन के हुन्छ? हाम्रो डेल्टा वान एसको ठाउँमा एल टिटा छ माइनस, प्लस त्यो जेरो भयो अर्को, प्लस डेल्टा वान एल डेल्टा वान वान आर वान भनेको कति छ त? एल क्युब बाई थ्री आई आर टू आर वान। त्यसपछि टू वान भनेको छ, टू वान भनेको, टू वान भनेको माइनस एल स्क्वायर बाई टू आई। यति छ एउटा इक्वेसन है। अनि अर्को इक्वेसन चाहिँ कति भयो त? हाम्रो अर्को इक्वेसन चाहिँ थिटा, प्लस थिटा भनेको थिएँ मैले, माइनस
प्लस जेरो होइन डेल्टा टू एल जेरो भयो प्लस हाम्रो डेल्टा टू वान कति छ माइनस एल स्क्वायर बाई टुआई माइनस एल स्क्वायर बाई टुआई छ यो हाम्रो आर वान प्लस हाम्रो के छ त डेल टू टू एल बाई इआई छ एल बाई इआई छ आर टू प्लस टू जेरो यो इक्वेसन यसलाई हामी थ्री मानौँ इक्वेसन फोर मानौँ सल्भ गर्नुभयो भने यो कति आउँछ होला अनसल्भिङ इक्वेसन थ्री एन्ड फोर आर वान कति आउँछ आर टू कति आउँछ अब आर वान आर टू अघि न हामीले यतापट्टि निकालेकै भ्यालु आउँछ सायद आउनै पर्यो सायद होइन साँच्चै आउँछ यो अगाडिको हामी के निकालेको थियौँ त आर वान यो यतापट्टि बीमा निकालेको रिएक्सन आउँछ बीमा निकालेको टुआई बाई थिटा एल अनि सिक्स एआई बाई थिटा एल स्क्वायर आरमा हाम्रो के कति आउँछ त सिक्स इआई थिटा बाई एल स्क्वायर आउँछ यो अब कुन डिरेक्सन आउँछ त यो हाम्रो अप्पर डिरेक्सन आउँछ आर वान रिटर्न ल्यान्ड अनि त्यसपछि आर टू कति डिरेक्सन आउँछ हाम्रो आर टू चाहिँ टू इआई थिटा बाई एल आउँछ अनि यो चाहिँ हाम्रो क्लक वाइज डिरेक्सनमा आउँछ यो एकचोटि हेर्नु है त यो सल्भ गरेर अब यसपछि चाहिँ के गर्ने त यसपछि त्यही अब हाम्रो यो ए भयो यो बी भयो एमा आउने रिडन्डेन्ट हाम्रो एमा आउने रिडन्डेन्ट हाम्रो कति आयो एमा आउने रिडन्डेन्ट हाम्रो यतापट्टि सिक्स इआई थिटा बाई एल स्क्वायर आयो अनि त्यसपछि यतापट्टि मोमेन्ट कति आयो टुइआई थिटा बाई एल आयो अब हामीले निकाल्नु पर्ने रिएक्सन के हो त हामीले निकाल्नु पर्ने भनेको यो रिएक्सन आरएवाई र हामीले के गर्नु पर्यो त यो रिएक्सन आर एएक्स आर भनेको मोमेन्ट मोमेन्ट ए भनेर माने कि मैले दुइटा एजम गरेँ है दुइटा एजम गरेँ भने अब पहिला मोमेन्ट इक्विलिब्रियम लिउँ सम अफ पार्टिकल फोर्सेस इक्वल्स टु जेरो पार्ट पोजिटिभ लियो भने कति हुन्छ त यो आरएवाई प्लस सिक्स इआई थिटा बाई एल स्क्वायर प्लस टु जेरो होइन डेयर फर आरएवाई कति आउँदो रहेछ त माइनस सिक्स इआई थिटा बाई एल स्क्वायर यसको मतलब के हो त मैले मानेको अपर थियो डाउनबाट आउने रहेछ यो डिरेक्सन आउने रहेछ हाम्रो है त्यस्तै गरी मोमेन्ट अबाउट समेसन मोमेन्ट अबाउट ए इक्वल्स टु जेरो क्लक वाइज पोजिटिभ लियो भने के हुन्छ त पहिला मोमेन्ट क्लक वाइज ए नै छ मोमेन्ट एट ए होइन त्यो भ्यालु भयो त्यो निकाल्नु पर्छ हामीले प्लस टुआई बाई थिटा छ क्लक वाइज माइनस सिक्स इआई थिटा बाई एल स्क्वायर माइनस सिक्स इआई थिटा बाई एल स्क्वायर इन्टु एल गर्दाखेरि यो फर आर एमए कति आउँदो रहेछ त मोमेन्ट एट ए भनेको ओइआई बाई एल क्लक वाइज नै आउँछ यसरी सकिन्छ अब गर्न अब फेरि बेन वेन डायग्राम नै त्यही हुन्छ अघि नै हुन्छ है अब डायग्राम डाइरेक्ट त्यो बुझ्यो कन्सेप्ट भन्नु त बुझ्यो सर बुझ्यो है अब नेक्स्ट क्लासमा म यस्तै गरी गराउँछु है यो डेल्टा वान एस डेल्टा टेन होइन अब यो यिनीहरू राखेर चाहिँ
हाम्रो सेटलमेन्टहरू कति हुन्छ, नेट सेटलमेन्ट कति हुन्छ, त्यो भ्यालु चाहिँ हामीले राख्नुपर्छ क्या। यो अब तपाईँले अल्टरनेटिभ मेथडमा यो फर्मुला एकचोटि मैले जस्तो लेखेँ यो चाहिँ राम्रोसँग यो हेरेर आउनुहोस् है त सेटलमेन्टको केसमा है। यो फर्मुलाहरू चाहिँ अब यस्तै गरी लेख्ने हो कि खासमा हामीले सेटलमेन्टको। म अर्को नेक्स्ट क्लासमा चाहिँ यो राम्रोसँग एक्चुली अर्को अर्को टाइपको न्युमेरिकल एउटा दुइटा अझै गराउँछु एक्जाममा आउने टाइपको, अनि त्यसपछि यो च्याप्टर यो अब सेटलमेन्टवाला न्युमेरिकल सकिन्छ हाम्रो है। हुन्छ है, यसमा अब आज गरेको काम के हो भन्दाखेरि आज गरेको काम चाहिँ एउटा भनेको हाम्रो आज गरेको काम चाहिँ एउटा भनेको हाम्रो यो एमआई सेटल इल्डिङ हुन्छ र हामीले एमआई रिलिज गऱ्यौँ कि, एमा सेटलमेन्ट हुन्छ र एमआई रिलिज गऱ्यौँ भने चाहिँ हाम्रो इक्वेसन कम्प्याटिबिलिटी इक्वेसन यसरी आउँछ होइन। नेट सेटलमेन्ट मात्रै हेरे पनि भयो, एमा भने नेट सेटलमेन्ट हेरे भयो कि, हाम्रो होरिजेन्टलमेन्ट नेट सेटलमेन्ट जेरो हुन्छ, भर्टिकलमा चाहिँ नेट सेटलमेन्ट भनेको त्यो जतिले रोटेट गर्छ त्यति नै हुन्छ, त्यो टाइपले गऱ्यौँ हामीले एउटा है। अर्को भनेको चाहिँ के गर्छौँ त, अर्को भनेको चाहिँ बी होइन, बीमा चाहिँ कति सेटलमेन्ट आउँछ भन्ने कुरा हो कि, बीमा चाहिँ हामीले बीमा चाहिँ रिलिज गर्छौँ कि, एमा चाहिँ खासमा इल्डिङ चाहिँ एमा भएछ होइन, अर्को मेथडमा चाहिँ खास इल्डिङ चाहिँ एमा भएछ तर बीमा चाहिँ हामीले के गरौँ त, बीमा चाहिँ सेटल स्ट्रक्चरलाई रिलिज गऱ्यौँ कि, बीमा रिलिज गरेपछि रिटर्नेन्टहरू दियौँ है, त्यो रिटर्नेन्टको कारणले गर्दाखेरि चाहिँ बीमा अब आउने भनेको यो सेटलमेन्ट हेर्नुहोस् त, यो हामीले बिमा आउने नेट सेटलमेन्ट भनेको जेरो हो होइन, तर बिमा हाम्रो यो इल्डिङको कारणले गर्दाखेरि पनि आउने सेटलमेन्ट चाहिँ राख्नुपर्छ कि होइन। इल्डिङ बिमा इल्डिङ छैन त्यही भएर सेटलमेन्ट जेरो भयो, तर बिमा सेटलमेन्ट नभए तापनि तर एको कारणले गर्दाखेरि चाहिँ बिमा कति सेटलमेन्ट आउँछ, एको सेटलमेन्टको इफेक्ट चाहिँ बिमा कति हुन्छ भन्ने कुरा चाहिँ हाम्रो त्यो चाहिँ अगाडि कन्सिडर गर्नुपर्छ है, डेल्टा वान एस र डेल्टा टू एस कोअर्डिनेटमा होइन। त्यसरी गरिसकेपछि चाहिँ अनि हाम्रो साइन कन्भेन्सन अब रिटर्नेन्ट हाम्रो जस्तो मानेछौँ रिटर्नेन्टको डिरेक्सनमै सेटलमेन्ट भएको छ भने चाहिँ त्यसलाई हामीले पोजिटिभ लिनु पऱ्यो, रिटर्नेन्टको अपोजिट यो यो डिरेक्सनको अपोजिट होइन अपवर्ड भएको छ भने चाहिँ हाम्रो के भयो त पोजिटिभ हुन्थ्यो, हाम्रो डाउनवर्ड सेटलमेन्ट भयो होइन, त्यो अघि आउँदाखेरि निकाल्दाखेरि चाहिँ डाउनवर्ड भयो त्यही भएर डाउनवर्ड लिनु पऱ्यो नेगेटिभ गर्नु पऱ्यो। यसमा फेरि क्लकवाइज यो रोटेसन छ भने मोमेन्ट छ भने चाहिँ रोटेसन हेर्नु पऱ्यो होइन, यो अब क्लकवाइज हुने भयो बी पोइन्टको त्यही भएर चाहिँ हामीले पोजिटिभ लिएको है। क्लियर भयो, मोमेन्ट छ भने रोटेसन हेर्ने, मोमेन्ट छ भने चाहिँ रोटेसन लिने है, हाम्रो रिटर्नेन्ट के यस्तो है, हामीसँग पोसिबल केस भनेको तिनवटा हुन्छ कि, एउटा कुनै पनि पोइन्टमा हाम्रो ल म्याक्सिमम भनेको एउटा हाम्रो जोइन्टमा, एउटा भनेको आर वान भनेर रिटर्नेन्ट लिन सक्छौँ, अर्को भनेको पर्टिकल ओरिजेन्टल आर टू र त्यसपछि अर्को भनेको मोमेन्ट के है। हाम्रो के हो त कुनै पनि हाम्रो फ्रेमको के फ्रेमको एउटा पोइन्टमा हाम्रो फ्रेमको एउटा जोइन्टमा फ्रेमको जोइन्टमा चाहिँ नम्बर अफ पोसिबल केस भनेको एउटा भनेको भर्टिकल डिस्प्लेसमेन्ट हुनसक्छ है वान कोअर्डिनेट, अर्को भनेको ओरिजिनल डिस्प्लेसमेन्ट हुनसक्छ टू कोअर्डिनेट र अर्को भनेको मोमेन्ट पनि हुनसक्छ कि यो थ्री कोअर्डिनेट है। अब हाम्रो के छ त हाम्रो रिटर्नेन्ट चाहिँ भर्टिकल मानेछौँ भने भर्टिकल डिस्प्लेसमेन्ट हुने भयो, यसको डिरेक्सनमै डिस्प्लेसमेन्ट हुन्छ भने यो भर्टिकल डिस्प्लेसमेन्ट हेर्ने क्या, यसको वान कोअर्डिनेटको लागि चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट हेर्ने हो पोइन्टको, टू कोअर्डिनेटको लागि चाहिँ के भने त ओरिजिनल डिस्प्लेसमेन्ट हेर्ने यो पोइन्टको, थ्री पोइन्टको के अरे थ्री कोअर्डिनेटको लागि चाहिँ के भने त मोमेन्टको लागि चाहिँ हामीले यसको रोटेसन हेर्ने कि, बुझ्नुभयो। वानको लागि चाहिँ यहाँबाट कति यता पर सर्छ यो माथि यति डिस्प्लेसमेन्ट हेर्ने ओरिजिन पर्टिकल, त्यसपछि टूको लागि चाहिँ यहाँबाट यहाँसम्म कति सर्छ यो हेर्ने होइन, र थ्रीको लागि चाहिँ यो कति रोटेट हुन्छ यो कतिले रोटेट हुन्छ यहाँबाट कति पोइन्ट यतापट्टिको, अब यो चाहिँ होरिजेन्टलसँग चाहिँ होइन कति ऊ चाहिँ रोटेट भयो होइन, यो कुरा चाहिँ हेर्नु पऱ्यो कि। क्लियर भयो? यस सर। मोमेन्ट आएको ठाउँमा चाहिँ तपाईँले रोटेसन हेर्नु पऱ्यो कि मोमेन्ट, यदि तपाईँको रिटर्नेन्ट चाहिँ भर्टिकल छ भने त्यो बेला चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट हेर्नु पऱ्यो त्यो त्यो पोइन्टको त्यो जो त्यो रिलिज गरेको ठाउँको, अनि यदि तपाईँको रिटर्नेन्ट चाहिँ मोमेन्ट छ भने चाहिँ त्यो बेला चाहिँ के गर्नु पऱ्यो त रोटेसन हेर्नु पऱ्यो त्यो पोइन्टको है, र रिटर्नेन्ट चाहिँ तपाईँको होरिजेन्टल छ भने चाहिँ त्यो बेला चाहिँ के गर्नु पऱ्यो त होरिजेन्टल डिरेक्सनमा चाहिँ मोमेन्ट हेर्नु पऱ्यो डिस्प्लेसमेन्ट हेर्नु पऱ्यो। नर्मल्ली आउने भनेको चाहिँ भर्टिकल र
रोटेसन मात्रै हो, यो र यो मात्रै हो कि. हाम्रो ओरिजिनल चाहिँ एक्जिलबाट पास हुनेले चाहिँ मोमेन्ट दिँदैन, बेन्डिङ मोमेन्ट दिँदैन, त्यही भएर चाहिँ त्यो चाहिँ कन्सिडर गर्नु पर्दैन है, ठाउँ हेरेर नर्मल्ली चाहिँ है. नर्मल्ली अब फ्रेमहरूमा त त्यो ओरिजिनल पनि आउनसक्छ, त्यो पनि हेर्नुपर्छ नि हुन्छ. यहाँसम्म आज भयो है, कसैले केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ है. अब नेक्स्ट क्लासमा चाहिँ म यसको अझै डिटेलमा चाहिँ हाम्रो कन्टिन्युस बिमहरूमा सेटलमेन्टहरू दिएकोमा चाहिँ कसरी क्यालकुलेसन गर्ने भन्ने चाहिँ म सिकाउँछु. हुन्छ, ठिक छ सर, बुझ्यो है, मजाले सर. ल आजले यति गरौँ, अब नेक्स्ट क्लासमा, भोलिको क्लासमा चाहिँ म तपाईँलाई अब यसको अझै एउटा दुइटा न्युमेरिकल गराउँछु, अनि त्यसपछि हाम्रो ट्रस्टको पालो है, ट्रस्टको कन्सिस्टेन्ट डिफर्मेसनमा सिक्छौँ. ल आजले यति गरौँ है त. हुन्छ सर, एकैचोटि म एटेन्डेन्स गर्छु अनि अनि धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस् है. न्युमेरिकलहरू थ्योरी अफ स्ट्रक्चरमा न्युमेरिकल जति प्र्याक्टिस गर्यो त्यति आउने हो. प्र्याक्टिस पुगेन भने फेरि तपाईँलाई अलमल नपरिन्छ है, प्र्याक्टिस नगर्यो भने बिर्सिन्छ. एक्जाम क्वेसनहरू सबै यसो हेर्दै गर्ने, त्यही भएर ट्राई गर्नुहोस् फुल क्वेसनहरू, ओल्ड क्वेसन अनि कतैबाट अरू क्वेसनहरू पाइन्छ भने त्यो पनि गर्दै गर्नुहोस्. मेरो काम त तपाईँहरूलाई मेथड सिकाउने हो, कसरी गर्ने, तपाईँहरूलाई भएको कन्फ्युजन मेटाउने हो होइन. मेन काम चाहिँ तपाईँहरूले चाहिँ आफूले चाहिँ प्र्याक्टिस नगरिकन चाहिँ आउँदैन है, प्र्याक्टिस नगरिकन आउँदै आउँदैन. हामीले पनि प्र्याक्टिस गर्न छोड्यो भने मैले पनि बिर्सिन्छु है, त्यही भएर बिर्सिने भएको हुनाले चाहिँ पहिला कन्सेप्ट क्लियर गर्नु पऱ्यो, अनि त्यसपछि प्र्याक्टिस पनि तपाईँहरूलाई धेरैभन्दा धेरै गर्नु पऱ्यो न्युमेरिकलको प्र्याक्टिस. त्यसपछि बल्ल तपाईँहरूले यो गर्न सकिन्छ, यसमा मजाले यो सब्जेक्ट इजी हुन्छ त्यसपछि, नत्र भए चाहिँ गाह्रो हुन्छ है. लेक्चर 5 लेक्चर 6 आजको. हुन्छ सर, थ्याङ्क यू सर. ल आजलाई यति गरौँ त्यसो भए. है त सबैलाई ह्याभ अ नाइस डे. थ्याङ्क यू सर. अब भोलिको क्लासमा भेटौँला है त. तपाईँ हुन्छ सर, चेप भएर बस्नु होला.